छौँ। आज केही टपिकहरू छुटपुट टपिकहरू छन्, बाँकी केही टपिकहरू छन्, ती टपिकहरूलाई मेबी 3 आवर्स 3 आवर एन्ड 15 मिनट यस्तैमा हामी आज सक्छौँ। पहिला हामी टपिकहरू सक्छौँ, त्यसपछि अलिअलि स्याम्पल क्वेसनहरू कस्तो हुनसक्छ स्याम्पल क्वेसनमा डिस्कस गरौँला। है त। सो थ्योरी अफ कम्पिटिसनमा हामी बेसिकल्ली अब केही टपिक बाँकी टपिक भनेको एउटा क्लोजर प्रपर्टिज of regular language as well as closure properties of context free language एउटा बाँकी छ। त्यसपछि गएर पम्पिङलेमा or regular language or context free language दुईटा छुट्टा छुट्टा उत्तरकारी हेर्नु पर्छ। दुईटा टपिकहरू भयो। त्यसपछि गएर ट्युरिङ मेसिन, त्यसपछि गएर डिसाइडेबिलिटी हैन, त्यसपछि गएर रिकर्सिभ एन्ड रिकर्सिभली इन्युमरेबल languages र अर्को computational complexity. These are some few topics that we will cover today. है, हामी यी टपिकहरु बारेमा आज हामी कभर गर्छौं। सो फर्स्ट लेट्स स्टार्ट विथ क्लोजर प्रपर्टिज। है, क्लोजर प्रपर्टिज सो प्रपर्टिज अफ रेगुलर ल्याङ्ग्वेजमा हामी दुई प्रकारको भन्छौं, एउटा क्लोजर प्रपर्टिज, अर्को डिसिजन प्रपर्टिज। डिसिजन प्रपर्टिज चाहिँ हाम्रो सिलेबसमा छैन, just we talk about closure properties. Okay? So closure properties भनेको कुनै एउटा सेट अफ ल्याङ्ग्वेज छ। है, this is a set of language. It is a set, let's say it is a regular language set. It is a set of regular language. हाम्रो रेगुलर ल्याङ्ग्वेजको सेट हो। त्यसै यो set of regular language ho भने here we have L1, maybe L2, L3, L4 हैन, and many dot L5, L6, L1 विभिन्न ल्याङ्ग्वेजहरु यहाँ छन्। we have a many language over here हैन, एउटा रेगुलर ल्याङ्ग्वेज एउटा सेट हो हैन, भनेपछि यो एउटा सेट हो। विभिन्न ल्याङ्ग्वेजहरु छन् भने the closure properties say about is given a regular language, the closure properties say that the union of regular language or languages is also a regular language. What does it mean? That if we have a language L1 and language L2, दुईटा ल्याङ्ग्वेज छुट्टा छुट्टी छ है त, यो दुईटा ल्याङ्ग्वेज छुट्टा छुट्टी ल्याङ्ग्वेज छ। अब यसलाई हामी युनियन अपरेसन गर्यौं, L1 युनियन L2 गरेर जुन रिजल्टिङ ल्याङ्ग्वेज आउँछ, this language also belongs to regular language. So L1 is belongs to regular language. Similarly, L2 belongs to regular language. यो एउटा ल्याङ्ग्वेज छुट्टै थियो, यो छुट्टै ल्याङ्ग्वेज थियो। यदि यो रेगुलर ल्याङ्ग्वेज हो भने यसको लागि सम अटोमाटा हैन, कुनै एउटा अटोमाटा हामी M1 भन्ने बनाउन सक्छौं। M1 भन्ने अटोमाटा होला, अथवा R1 भन्ने रेगुलर ल्याङ्ग्वेज होला, रेगुलर एक्सप्रेसन थियो होला हैन। रेगुलर ल्याङ्ग्वेजहरुलाई हामी रेगुलर एक्सप्रेसन लेख्न सक्छौं, अथवा यसको अटोमाटा बनाउन सक्छौं, रेगुलर एक्सप्रेसन थियो। त्यसैगरी M2 भन्ने अर्को अटोमाटा थियो होला, केको लागि L2 भन्ने ल्याङ्ग्वेजको लागि, और इट क्यान बी जेनेरेटेड युजिङ द R2 रेगुलर एक्सप्रेसन R2 थियो भने अब यो दुईटालाई कम्बाइन गरिसकेपछि L भन्ने जुन रेगुलर ल्याङ्ग्वेज हुन्छ
त्यो ल्याङ्ग्वेजको लागि पनि एउटा हामी के बनाउन सक्छौँ त कम्बाइन्ड मेसिन बनाउन सक्छौँ। सो अब यो एल चाहिँ हाम्रो यो मेसिनले हामीलाई के सपोर्ट गर्छ त भनेको L1 युनियन L2 L1 युनियन L2। अब यो जुन ल्याङ्ग्वेज आउँछ यो ल्याङ्ग्वेजलाई हामी यहाँ दिएर सिमुलेट गर्न सक्छौँ। द्याट मिन्स कुनै पनि गिभन रेगुलर ल्याङ्ग्वेजको सेट छ भने सेट अफ ल्याङ्ग्वेज छ भने त्यसमा भएका कुनै पनि ल्याङ्ग्वेजहरुको हामी के गर्न सक्छौँ त युनियन गर्न सक्छौँ। युनियन गर्दा आउने रिजल्टिङ ल्याङ्ग्वेज पनि के हुन्छ रेगुलर ल्याङ्ग्वेज नै हुन्छ भन्ने एउटा प्रपर्टिज भयो। अब यसको प्रुफ गर्ने विभिन्न प्रुफको लागि विभिन्न टेक्निकहरु छन्। टु प्रुफ we can construct a finite automata of each language and combine them। एउटा तरिका यो हुन्छ हामी यहाँ प्रुफ चाहिँ कम्प्लिट प्रुफहरु चाहिँ हेर्दैनौं, तरिका मात्र सोध्छौं। यो हामीले अब त्यो चाहिँ आफैले यसो हेर्नु होला। सो दुईटा मेसिन बनाएर त्यो मेसिनलाई हामी कम्बाइन गर्न पनि सक्छौं। और we can give the definition of regular expressions। त्यो ल्याङ्ग्वेजलाई हामी रेगुलर एक्सप्रेसनले पनि रिप्रेजेन्ट गर्न सक्छौं। यो बाइ डिफल्ट अस्ति हामी लास्ट क्लासमा रेगुलर एक्सप्रेसनको हामी डेफिनेसन पढेका थियौं। रेगुलर एक्सप्रेसनको डेफिनेसन पढ्दा हामीले के भनेका थियौं? What we say that if there is a regular expression R1 and R2, then the language represented by R1 हुन्छ यसको आफ्नै, त्यसैगरी ल्याङ्ग्वेज यसले के गर्छ R2 को आफ्नै ल्याङ्ग्वेज हुन्छ भने यिनीहरुको युनियन गर्यो भने है यसबाट जुन ल्याङ्ग्वेज आउँछ त्यो ल्याङ्ग्वेजलाई कुनले रिप्रेजेन्ट गर्छ R भन्ने हुन्छ। बाइ डेफिनेसन अफ रेगुलर एक्सप्रेसन्स we can say that two language are the union of two language is also a regular language because हामीले रेगुलर एक्सप्रेसनको डेफिनेसनमै हामीले पढेका थियौं। तपाईलाई कतिको याद छ लास्ट क्लासमा? if R1 and R2 are two regular expressions then R1 plus R2 is also a regular expression। यसले चाहिँ हामीलाई के दिने हो त R दिने। Similarly, for another operation called concatenation, concatenations, that means regular language को content हामीसँग L1 भनेर रेगुलर ल्याङ्ग्वेज छ, L2 भनेको ल्याङ्ग्वेज छ भने यसको कन्क्याटिनेसनलाई हामी यसरी गर्न सक्छौं L equal to L1 dot L2। this is its concatenation। फर एक्जाम्पल लेट्स से L1 इक्वल टु के थियो भन्दा a को पावर n थियो, L2 इक्वल टु ab थियो भने अब L1 डट L2 के हुन्छ त L1 डट L2 इक्वल टु a को पावर n डट ab। पहिला अब यो ल्याङ्ग्वेज मात्रै हुँदा a1 ला मात्रै हैन a को पावर n ला मात्रै एक्सेप्ट गरे पुग्थ्यो भने अब a को पावर n ab आएपछि मात्रै के गर्नु पर्यो त एक्सेप्ट गर्नु पर्यो। फर इट मिन्स पहिला हामीले यसो a को पावर n मात्रै थियो भने अब यति मात्रै एक्सेप्ट गर्नु पर्थ्यो भने अब यति मात्रै गरेर भएन, अब a सो इनिशियली एउटा मेसिन हैन L1 को लागि यो मेसिन हो, L1 को L2 को लागि यो मेसिन थियो भने अब हाम्रो L1 डट L2 को लागि चाहिँ के हुन्छ त यो होल मेसिन हो। सो यसरी हामी अटोमाटा बनाएर पनि प्रुफ गर्न सक्छौं है। और we can prove by using definition of regular expression। if R1 and R2 are two regular expressions
So let's say R1 पनि नभनौँ, यसलाई हामी के भन्छ त, लेट्स से कुनै ल्याङ्ग्वेज L1 छ भने यसको रेगुलर एक्सप्रेसन के हुन्छ, R1 हुन्छ। अर्को ल्याङ्ग्वेज L2 छ भने यसको रेगुलर एक्सप्रेसन R2 ले हामी रिप्रेजेन्ट गर्न सक्छौँ। देन L इक्वल टु L1 डट L2 इक्वल टु हामी के भन्छ त, R1 डट R2, बिकज द ल्याङ्ग्वेज 1 ले हामीलाई के रिप्रेजेन्ट गर्ने हो, R1 ले हाम्रो के रिप्रेजेन्ट गर्छ, ल्याङ्ग्वेज 1 इज जेनेरेटेड फ्रम R1 and language generated by R2। अनि यो दुईटालाई कम्बाइन गरेर हामी के भन्न सक्छौँ, R1 डट R2, द्याट इज L भनेको के हो त, L कसबाट L कुन हुन्छ, R1 डट R2, यसको कन्क्याटिनेसनबाट हामी निकाल्न सक्छौँ। सिमिलरली another property is clean closure। Clean closure property, that means if we have given a L1 language L1, then if we apply the operator L1 closure, it is also belongs to regular language। यदि यो L1 भन्ने ल्याङ्ग्वेज रेगुलर थियो, रेगुलर ल्याङ्ग्वेज थियो भने यसमा हामी क्लोजर प्रपर्टिज लगायौँ भने पनि इट विल बी अल्सो अ रेगुलर ल्याङ्ग्वेज। यसलाई पनि हामी रेगुलर एक्सप्रेसनकै डेफिनेसनबाट भन्न सक्छौँ। हामी के भनेको छौँ भन्दा, यदि R1 भन्ने रेगुलर एक्सप्रेसन छ भने यसलाई हामी R1 क्लोजर रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसै यहाँनिर AB भन्ने एउटा कुनै यो R1 भन्ने रेगुलर एक्सप्रेसन थियो भने अब हामी यसलाई यो अपरेटर लाउन सक्छौँ, AB क्लोजर, हैन, दिस इज द रेगुलर एक्सप्रेसन्स। सिमिलरली यो AB के जेनेरेट गर्छ, लेट्स से यो यसले L1 जेनेरेट गर्छ, यसले L1, यो हाम्रो के हो त, L1 क्लोजर। फर इक्जाम्पल यसलाई हामी यसको अटोमाटा बनाउने हो भने A B, दिस इज द अटोमाटा फर ल्याङ्ग्वेज 1। अब यसको क्लोजर भन्ने बित्तिकै पहिले यसमा एटलिस्ट AB आउनै पर्थ्यो अनि फाइनलमा जान्थ्यो। अब यसको मिनिमम स्ट्रिङ के थियो, इम्प्टी पनि हो, AB पनि हो, AB पनि हो भने यसको के त अब लुप चल्न पर्यो। सो इट इज लाइक दिस, लाइक दिस। अब इम्प्टीलाई पनि एक्सेप्ट गर्नु पर्यो, सो एउटा नयाँ स्टेट थप्ने, इम्प्टी बनाउने, and then A B like this। अब AB केमा चल्नु पर्यो त, लुपमा, AB लुपमा, इम्प्टीलाई पनि भयो और AB लुप भयो। दिस इज द L1 टेस्टिङ। त्यसरी हामी बाई डेफिनेसन अफ रेगुलर एक्सप्रेसन प्रुभ गर्न सक्छौँ और विथ द हेल्प अफ फाइनाइट अटोमेटाबाट पनि हामी प्रुभ गर्न सक्छौँ। सो यो हाम्रो क्लिन क्लोजर तीनटा अपरेसन, युनियन हेर्यौँ है, कन्क्याटिनेसन हेर्यौँ, क्लिन क्लोजर है, क्लिन क्लोजर अपरेसन। दिस थ्री अपरेसन्स आर क्लोजर प्रपर्टिज। अझै पनि छन्, धेरै छन्, अरू धेरै प्रपर्टिजहरू छन्। फर इक्जाम्पल द intersection set difference of regular language is also a regular language। set difference, intersection, set difference, complementation, operation of complementation operation of regular language is on है, on हैन।
and also a regular. Let's say if we have a two language L1 and L2, then if we do their intersections, it gives some resulting language L, which is also belongs to regular language. भन्ने खोजेको अघि हामी भने जस्तै L1 र L2 भन्ने एउटै क्लासका ल्याङ्ग्वेज हुन् हैन, यो रेगुलर क्लासको ल्याङ्ग्वेज हो। अब यो दुईटा ल्याङ्ग्वेजलाई हामी इन्टरसेक्सन अपरेसन गर्यौं भने यसबाट आउने जुन रिजल्टिङ ल्याङ्ग्वेज हुन्छ, दिस इज अल्सो बिलोङ्स टु रेगुलर ल्याङ्ग्वेज है, रेगुलर ल्याङ्ग्वेज। अब यसलाई हामी यसको यो इन्टरसेक्सनलाई पनि अथवा कुनै ल्याङ्ग्वेज L1 भन्ने ल्याङ्ग्वेज छ हैन, L1 भन्ने ल्याङ्ग्वेज छ भने यसको कम्प्लिमेन्टेसन दैट इज L1 बार इज कम्प्लिमेन्ट। लेट्स से पहिला हाम्रो a को पावर n b भन्ने ल्याङ्ग्वेज थियो भने, कुनै ल्याङ्ग्वेज थियो भने यसको कम्प्लिमेन्टेसन भनेको अल द स्ट्रिङ अफ कुनै स्ट्रिङ्स माइनस अब a को पावर n b, दिस इज L closure, this is L1 भने it is a L complement है। यो कम्प्लिमेन्ट अपरेसनको लागि जस्ट change the final and non-final states of DFA or L1। फर्स्टमा हामी गिवन ल्याङ्ग्वेजलाई हैन, गिवन ल्याङ्ग्वेजको DFA बनाउँछौं, डिटर्मिनिस्टिक फाइनाइट अटोमेटा बनाउँछौं, त्यसलाई जस्ट अपोजिट गर्यौं, त्यसको हामी फाइनल र नन फाइनल स्टेटलाई चेन्ज गर्यौं भने वी गेट कम्प्लिमेन्ट अपरेसन है त। जस्तो फर एक्जाम्पल लेट्स से यो एउटा अटोमेटा छ, ए आयो बी छ, Q0 Q1, it is a DFA or odd number of edge, right? Odd number of edge. अब the complement of it is a L1. The complement of L1 is even number of edge. यदि odd number given language चाहिँ odd number मा यसले odd number लाई हैन odd number रिप्रेजेन्ट गर्थ्यो भने यसको कम्प्लिमेन्टले के गर्नु पर्छ, अब इभन नम्बर रिप्रेजेन्ट गर्नु पर्यो। इन दैट केस जस्ट अरु केही पनि गर्नु पर्दैन, सेम हो। अहिले हामीले odd लाई सेट गरिरा छौं, odd number of यसलाई भने अब हामी जस्ट चेन्ज द फाइनल एन्ड नन फाइनल स्टेट, मेक इट फाइनल is a L complement, L1 complement just. So हाम्रो गिवन DFA हैन Q सिग्मा डेल S F छ, which is a M1, it is for language L1 लाई छ भने अब हामी L1 complement भनेको M1 लाई जस्ट कम्प्लिमेन्ट गर्ने। M1 लाई कम्प्लिमेन्ट कसरी गर्ने, M1 कम्प्लिमेन्ट इक्वल टु Q डैश नै लेख्नु, Q नै लेखे हुन्छ, Q डैश लेखौं, नयाँ स्टेट्स Q डैश सिग्मा डैश
del dash s dash कमा अब हाम्रो f dash भनेको चाहिँ कसरी निकाल्ने त भन्दा f भनेको पुरानो q minus f यो जुन q थियो अल जति स्टेट थिए त्यसबाट पुरानोको फाइनल स्टेटहरु घटायो भने बाँकी रहेको चाहिँ के हुने भयो त हाम्रो नन फाइनल हुने भयो दैट मिन्स अरु केही पनि चेन्ज हुने भएन q dash भनेको q नै हुने भयो सिग्मा dash भनेको सिग्मा नै उसमा केही पनि चेन्ज आउँदैन अल्फाबेटमा पनि ट्रान्जिसन फंक्सनमा पनि केही पनि चेन्ज आउँदैन स्टार्ट स्टेट पनि केही चेन्ज आउँदैन जस्ट चेन्ज द फाइनल एन्ड नन फाइनल स्टेट अल स्टेट एक्सेप्ट फाइनल स्टेट हाम्रो गिवन जुन डीएफए थियो एलोन को लागि जुन डीएफए थियो त्यसमा जुन फाइनल स्टेट थियो त्यसलाई अल स्टेटबाट घटाएपछि जुन आउँछ बाँकी रहेको के भयो त नन फाइनल स्टेट भयो ती सबै नन फाइनल स्टेट चाहिँ अबको अब यो एम ड्याश हाम्रो के हुने त फाइनल स्टेट हुन्छ भन्नु त्यसैगरी अरु पनि धेरै प्रपर्टिजहरु छ है अब सेट डिफरेन्स हैन त्यसपछि गएर कम्प्लिमेन्टेसन भइहाल्यो इन्टरसेक्सन भयो अर्को रिभर्सल भन्ने अर्को प्रपर्टी छ कुनै पनि गिवन ल्याङ्ग्वेज एल छ एलोन छ भने यसको रिभर्सलाई हामी एलोन रिभर्स भन्दा यसरी लेख्न सक्छौं it is also a regular language it is also belongs to a class of regular language similarly there is another property called homomorphism the homomorphism लाई हामी h ले जनाउँछौं homomorphism of given maybe कुनै strings of language कुनै एउटा स्ट्रिङ छ भने यसले हामीलाई जुन ल्याङ्ग्वेज प्रड्युस गर्छ यसले होमोमर्फिजम एउटा अपरेटर हो यसबाट आउने जुन स्ट्रिङहरु हुन्छन् दे अल्सो बिलोंग्स टु रेगुलर ल्याङ्ग्वेज है अब यो होमोमर्फिजम चाहिँ छुट्टै टपिक छ त्यसलाई हामी अलिकति डिटेलमा हेर्छौं त्यही भएर अब हेरौँ जहाँसम्म त मैले अब आउनुस् नि आउनुस् हेरौँला छ टन्नै 10 दिनमा थ्योरी भ्यायो भने हुन्छ एमसीक्यू मा टाइम लाग्छ एमसीक्यू हेर्न त्यस्तो ओके ल homomorphism है homomorphism on an alphabet is a function that gives the string for each symbol that alphabet extend the string by h a1 an सम्म छ भने h a1 that means h of homomorphism of कुनै homomorphism भनेको कुनै गिवन ल्याङ्ग्वेज रेगुलर ल्याङ्ग्वेजको कुनै एउटा स्ट्रिङ ab छ मान्नु भने यसलाई हामी homomorphism of a with homomorphism of b भनेर हामी के गर्न सक्छौं डिफाइन गर्न सक्छौं यसको डिफरेन्ट फर्ममा हामी रिप्रेजेन्ट गर्न सक्छौं भन्ने यसबाट आउने जुन रिजल्टिङ ल्याङ्ग्वेज हुन्छ त्यो पनि हाम्रो के हो त रेगुलर एक्सप्रेसन रेगुलर ल्याङ्ग्वेज नै हुन्छ फर एक्जाम्पल लेट्स से होमोमर्फिजम अफ 0 भनेको कुनै एउटा अल्फाबेट भनेको हामीले एबी भनेर भन्यौ कुनै एउटा 0 आयो भने त्यसलाई एबी ले मर्फिङ गरेर डिफरेन्ट फर्ममा बनाऊ भन्यौ होमोमर्फिजम अफ 1 लेट्स से 0 र 1 भन्ने इनपुट आयो होमोमर्फिजम अफ 1 भनेको चाहिँ के छ एम्प्टी छ भने है अब लेट्स से मेरो इनपुट स्ट्रिङ homomorphism of 0 1 0 1 0 भन्ने एउटा कुनै स्ट्रिङ इनपुट आयो भने व्हाट इज द फर्म यसको होमोमर्फिङ फर्म के हो भने अब हामी के गर्नु पर्यो h of 0 as this properties from these properties h of 0 h of 1 again h of 0 similarly h of 1 or h of 0 so h of 0 भनेको त
h of 0 होमोमोर्फिजम 0 भनेको ab है h of 1 भनेको इम्प्टी इम्प्टीलाई हामी लेख्नै परेन यो h of 1 भनेको इम्प्टी डट इम्प्टी भनेको इम्प्टी नै हुन्छ h of 0 अगेन ab h of 0 h of 1 भनेको इम्प्टी h of 0 भनेको फेरि अगेन ab लाइक दिस जुन रिजल्टिङ यहाँनिर हामी एउटा स्ट्रिङ दिएको थियौं इट इज बिलोङ्स टु रेगुलर ल्याङ्ग्वेज भने यसबाट आएको जुन होमोमोर्फिक फर्म यो मर्फिक फर्म लगाएर हैन डिफरेन्ट फर्म लगाएर हामी जुन रिजल्टिङ स्ट्रिङ निकाल्छौं इट इज अल्सो इन द रेगुलर ल्याङ्ग्वेज के हो त होमोमोर्फिजमको प्रपर्टिज हो है त सो अनदर एक्जाम्पल हेरौं लेट्स से स्ट्रिङमा मात्रै हैन हामी रेगुलर एक्सप्रेसनमा पनि होमोमोर्फिजम लाउन सक्छौं लेट्स से अहिलेकै एक्जाम्पलमा h of 0 इक्वल टु ab र h of 1 इक्वल टु इम्प्टी छ भने l विथ द रेगुलर ल्याङ्ग्वेज हैन जसको रेगुलर एक्सप्रेसनले चाहिँ कसरी रिप्रेजेन्ट गरेछ भन्दा एउटा कुनै रेगुलर एक्सप्रेसनलाई हामी यो लेख्यौं भने इफ देयर इज एनी इक्विभ्यालेन्ट एक्सप्रेसन अदर इक्वेसन अर नट नाम निकाल्नु पर्यो भने अब हाम्रो द hl होमोमोर्फिजम अफ गिवन ल्याङ्ग्वेज l इज द ल्याङ्ग्वेज अफ रेगुलर एक्सप्रेसन ab 0 भनेको के हो त 0 भनेको ab 1 भनेको सिग्माको पावर एस्ट्रिक प्लस 1 भनेको इम्प्टी अनि 0 भनेको ab को पावर एस्ट्रिक इफ वी सिम्प्लिफाई इट सिग्मा एस्ट्रिक भनेको सिग्मा हो दैट इज सिग्मा भन्नु त नि सरी यसलाई हामी के रे इप्सिलोन सिम्बल इप्सिलोन दैट इज अ नल स्ट्रिङ कुनै पनि नल स्ट्रिङको हामी यसको क्लोजर प्रपर्टिज ल्यायौं क्लोजर ल्यायौं भने इट बिकम्स नल सिमिलरली कुनै पनि स्ट्रिङलाई यसको क्लोजर हैन नल क्लोजरले हामी मल्टिप्लाई गर्यौं भने अथवा कन्क्याटिनेसन गर्यौं भने वी गेट सेम स्ट्रिङ दैट मीन्स त्यो हो भने यहाँ आउनुस् 10 ab स्ट्रिक हैन ab एप्सिलोन स्ट्रिक प्लस एप्सिलोन ab स्ट्रिक भनेको कति हुने त फर्स्ट भनेको ab मात्रै आउने भयो प्लस एप्सिलोन ab स्ट्रिक इक्वल टु ab प्लस ab स्ट्रिक हो है अब यो ab प्लस ab स्ट्रिक यो फर्म भनेको कति रहेछ त यो भनेको यो यदि हामी होमोमोर्फिजम लगायौं भने यो प्रपर्टी लगायौं भने वी गेट दिस अब यसलाई पनि सिम्प्लिफाई गर्न सकिन्छ किन सकिन्छ भन्दा ab स्ट्रिक भित्र ab स्ट्रिकले के दिन्छ इम्प्टी पनि दिन्छ ab पनि दिन्छ ab पनि दिन्छ सो दिस ab भन्ने सिम्बल हैन यो ab को पावर एस्ट्रिकमा पनि आउँदो रहेछ भनेपछि यो डाइरेक्टली यति पार्टलाई हामीले के लेख्न सक्छौं त सिधै यो हो भनेर हामी भन्न सक्छौं बिकज ab अल्सो कन्टेन इन ab स्ट्रिक ab चाहिँ केमा छ ab स्ट्रिकमा कन्टेन हुन्छ किनभने ab स्ट्रिकले हामीलाई ab को स्ट्रिकमा इफ स्ट्रिक इक्वल टु 1 राख्यो भने दिस बिकम्स डाइरेक्टली ab so ab स्ट्रिक holds ab as well so we can write like this the homomorphic form of given is this हैन यसको एउटा होमोमोर्फिक फर्म अर्को नेक्स्ट फर्म चाहिँ के रहेछ यदि हामीले यो प्यारामिटर दियौं भने यसको नेक्स्ट फर्म चाहिँ के रहेछ ab स्ट्रिक रहेछ which is also a regular language अथवा रेगुलर एक्सप्रेसन नै हो हैन यो पनि रेगुलर एक्सप्रेसन नै हो यो पनि के हो त रेगुलर एक्सप्रेसन नै बन्छ भन्ने कुरा चाहिँ हाम्रो होमोमोर्फिजमले भन्छ है त सो यो भन्दा अगाडिको पालियो कहिले आएको छ व्हाट इज होमोमोर्फिजम भनेर एक्सप्लेन विथ एक्जाम्पल भनेर भन्न सक्छ अथवा अब यस्तै एक्जाम्पल दिएर होमोमोर्फिकको हामीलाई प्यारामिटर दिन पर्यो केले होमोमोर्फिजम बनाउने भनेर र कुनै एउटा एक्सप्रेसन अथवा कुनै ल्याङ्ग्वेज दियो भने कुनै एउटा स्ट्रिङ दियो भने त्यसको होमोमोर्फिक फर्म के हुन्छ भन्न सुन्न सक्छ फर एक्जाम्पल अब h of 0 h of 1 यही एक्जाम्पलमा अब h of 0 1 0 कति हो त होमोमोर्फिजम अफ h of 0 1 0 इज भनेर अब अब्जेक्टिभमा आउन सक्छ सो
कति हो भन्ने कुरा थाहा भएन h of 0 भनेको ab सिधै हेरेर लाउनु पर्यो h of 0 भनेको ab डट h of 1 भनेको empty डट h of 0 भनेको ab इक्वल टु ab हो भनेर भन्नु पर्यो त यस्तै अब्जेक्टिभहरुमा आउन सक्छ हैन द होमोमर्फिक फर्म अफ दिस इज भनेर अब्जेक्टिभमा आउन सक्छ जस्ट एक्सपान्डिङ इट h of 0 h of 1 h of 0 like this एक्सपान्ड गर्नुस् यसबाट जुन स्ट्रिङ आउँछ त्यो नै हाम्रो होमोमर्फिक स्ट्रिङ हो है त So with this, the closure properties of context free language. Context free language पढाएको थियौं. So context free language को पनि closure property हुन्छ. अब हाम्रो regular language को केसमा all operations are closed under है सबै अपरेसनहरु हुन्छ but here the context free language are closed under union हुन्छ हैन close under concatenation हुन्छ close under kill star हुन्छ but not close under intersection and complementations यतिको चाहिँ सम्झनुलाई अब यो भित्र डिटेलमा त जानु पर्दैन सो इन रेगुलर ल्याङ्ग्वेज all operation are closed के अपरेसन थियो युनियन star intersection complementation set difference reversal morphism inverse homomorphisms like that all are closed under हैन यो चाहिँ के हुन्छ त यी अपरेसनहरुमा क्लोज्ड हुन्छन् बट इन केस अफ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज यु शुड रिमेम्बर दैट युनियन हुन्छ कन्क्याटेनेसन हुन्छ किल स्टार आर क्लोज अन्डर हुन्छ बट इंटरसेक्शन एन्ड कम्प्लिमेन्टेसन अपरेसन क्लोज अन्डर है फर एक्जाम्पल यो भन्न खोजेको के भन्दा चाहिँ कुनै a को पावर n b को पावर n भन्ने कुनै ल्याङ्ग्वेज छ भने यसको लागि हामी ग्रामर लेख्न सक्छौं कन्टेक्स्ट फ्री ग्रामर लेख्न सक्छौं s2 asb or s2 maybe like this यदि n so that n greater than 0 छ भने let's say this is a l1 it is a context free language similarly let's say l2 another context free language b को power n let's say c को power m so that m greater than 0 छ भने यसको लागि हामी कन्टेक्स्ट फ्री ग्रामर यसले s let's say यसलाई s1 भनौं यसलाई s2 भनौं so s2 to c को power n को c s2 or simply c मात्र लेख्यो so this is a grammar for l1 this is a grammar for l2 अस्ति हामी ग्रामर पढाएको थियौं भने अब कम्बाइन l1 union l2 also belongs to context free language मा belongs to हुन्छ भने
we should be able to write context free grammar. अब हामी यहाँनिर एउटा नयाँ भेरिएबल थप्छौँ s s2 s1 or s2 then s1 बाट पुरानेमा a s1 है s1 b or ab and here s2 to c s2 or simply c. This is the combined grammar or L1 union L2. L1 union L2 भनेको के हो त a को पावर n b को पावर n union c को पावर n. यस्तो खालको ग्रामर छ भने यस्तो खालको ल्याङ्ग्वेज छ भने यसको लागि ग्रामर हामी यसरी लेख्न सक्छौँ. Or that is either we have to generate the string of a को power n b को power n or we have to generate the string of c को power n. जो हामीलाई a को power n b को power n निकाल्नु छ भने हामी कहाँ जाने हो s2 s1 जाने हो अनि s1 to यो रुलमा जाने हो होइन. c को power m मलाई निकाल्नु छ भने s2 s बाट पहिला हामी s2 मा जाने हो अनि s2 बाट यो रुलमा गएर. So this is a union. अब यसैलाई हामी है यसैलाई हामी यसै कन्क्याटिनेसन गरौँ. कन्क्याटिनेसन हो भने अब l1 डट l2 l1 डट l2 अब यसबाट आउने ल्याङ्ग्वेज पनि के हो त रिजल्टेन्ट ल्याङ्ग्वेज पनि हो के हुनु पर्यो कन्टेक्स्ट फ्री नै हुनुपर्छ भन्ने है त. सो अब हाम्रो पहिला ल्याङ्ग्वेज के थियो कुनै एउटा यसको यो ल्याङ्ग्वेजको स्ट्रिङ के थियो जस्तै a b थियो. सेकेन्ड ल्याङ्ग्वेजको थियो त c लाइक दिस यस्तो आउँथ्यो. अब कम्बाइन भइसकेपछि l1 डट l2 भइसकेपछि अब के हुनु पर्छ a b c लाइक दिस यो फर्ममा स्ट्रिङ आउनु पर्यो. भनेपछि पहिला के गर्नु पर्यो l1 को ल्याङ्ग्वेज l1 ल्याङ्ग्वेजका स्ट्रिङहरु जेनेरेट हुनु पर्यो एन्ड देन l2 ल्याङ्ग्वेजका स्ट्रिङहरु जेनेरेट हुनु पर्यो. अरु सबै सेम हो एकैमा कि सेम हो जस्ट s बाट हामी कहाँ जानु पर्यो त पहिला s1 s2 पहिला s1 बाट गएर हैन a को पावर n b को पावर n जेनेरेट गर्ने भयो एन्ड देन s2 ले हामीलाई के जेनेरेट गर्ने भयो त c को पावर m जेनेरेट. यति एउटा रुल थप्यो भने we get concatenations. Similarly क्लिन स्टार यदि हामीलाई क्लिन स्टार गर्नु छ अब क्लिन स्टार भनेको युनिरी अपरेसन हो एउटा मात्रै ल्याङ्ग्वेजमा लाग्छ क्लिन स्टार देखि भने. सो लेट्स से एउटा कुनै l1 भन्ने ल्याङ्ग्वेज छ यसमा हामी क्लिन स्टार अपरेसन लगायौं. यो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज हो भने अहिकै केस लिने हो भने लेट्स से कुनै ल्याङ्ग्वेज a को पावर n b को पावर n थियो. अब यसको लागि हामीले ग्रामर अहिले लेखिसकेका छौं. दिस इज अ ग्रामर. यो यसको ग्रामर हो भने अब l1 स्ट्रिक हैन l1 स्ट्रिक भनेको a को पावर n b को पावर n यसको पनि पावर. पहिला लेसे हाम्रो a b भन्ने एउटा स्ट्रिङ आउँथ्यो भने अब यसको हामीले के निकाल्नु पर्यो त क्लोजर निकाल्नु पर्यो. पहिला n को भ्यालु 2 हुँदा a b हुन्थ्यो. अब यसको पनि के छ क्लोजर छ भन्नुको मतलब अब a b भन्ने क्लोजर आयो भने अब यसले हामीलाई के दिन्छ इम्प्टी पनि नयाँ स्ट्रिङ दिन्छ र यही स्ट्रिङको के हुन्छ अब रिपिटेशन्स हुन्छ. फर एक्जाम्पल a b or a b a b or dot.
सेम स्ट्रिङ के हुन्छ त दोहोरिन्छ हैन सेम स्ट्रिङ रिपिटिसनमा जान्छ भनेपछि यसलाई कसरी लेख्न सक्यो भन्दा लेट्स से s भनेको s1 भनेको लेट्स से a s1 b or ab थियो भने अब कम्बाइन्ड दैट मीन्स अब हाम्रो क्लीन क्लोजर लगाएको ग्रामरको स्टार्ट सिम्बल s इक्वल टु अब के गर्नु पर्यो त आइदर इम्प्टी पनि यसले जेनेरेट गर्छ और s1 त्यसैलाई हामी के गर्नु त s1 लाई हामी मल्टिपल टाइम रिकर्सिभ बनाइदियौँ अब s1 त हाम्रो छँदैछ हैन s1 s दैट मीन्स यति दुईटा रुल थप्यो भने एउटा s2 इम्प्टी किनभने यसले इम्प्टी पनि जेनेरेट गर्यो अर्को यसैलाई हामी अब के बनाउनु पर्यो त रिकर्सिभ बनाउनु दैट इज s1 s1 लाई हामी के गर्दा s सँग रिकर्सिभ लुप बनाइदियौँ भने अब यसले के गर्न सक्छ त जेनेरेट गर्न सक्छ दैट मीन्स युनियन अपरेसन पनि के हुन्छ द कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज को युनियन अपरेसन पनि कन्टेक्स्ट फ्री नै सरी युनियन पनि कन्टेक्स्ट फ्री हुन्छ कन्केटिनेसन पनि कन्टेक्स्ट फ्री नै हुन्छ क्लीन क्लोजर पनि कन्टेक्स्ट फ्री हुन्छ बट अब इन्टरसेक्सन इज नट कन्टेक्स्ट फ्री हुँदैन है त इन्टरसेक्सन चाहिँ के हुँदैन कन्टेक्स्ट फ्री किन हुँदैन भन्दा लेट्स से एउटा ल्याङ्ग्वेज छ a को पावर n b को पावर n c को पावर n such that n greater than 0 m greater than 0 this is the language 1 which is a context free language यसको हामी ग्रामर लेख्न सक्छौं है यसको ग्रामर लेख्न सक्छौं ग्रामर यसको लागि लेट्स से s1 to a s1 b or ab okay s2 ab बनाऊ अनि a भनेको a को पावर n सरी a को पावर n हैन a b और ab यसले हामीलाई a को पावर n b को पावर n दियो a पार्टले डट b पार्ट दैट इज c को पावर m c को पावर n को b2 cb और c यो एलोन भन्ने ल्याङ्ग्वेजको लागि हामी यसरी ग्रामर लेख्न सक्यौं दैट मीन्स इट इज अ कन्टेक्स्ट फ्री यो ग्रामर लेख्न सकिन्छ भने इट इज अ कन्टेक्स्ट फ्री सिमिलरली l2 भन्ने कुनै ल्याङ्ग्वेज छ a को पावर m b को पावर n c को पावर a को पावर m b को पावर m c को पावर जैसे a को पावर m c को पावर n b को पावर पनि n a को पावर m b को पावर n c को पावर यस्तो बनाउनु भयो सो b को पावर n c को पावर n so that n greater than 0 छ अब यसको लागि पनि हामी लेख्न सक्छौं लेट्स से यसलाई s1 भनौं यसलाई s2 to cd हैन अब c2 a c or simply c
सरी ए हैन अब D to B, D, C or BC. This is the another context free language. But if we did L1 intersection L2 हैन यसलाई हामी L1 intersection L2 गर्यौं भने यसबाट आउने जुन ल्याङ्ग्वेज हुन्छ रिजल्टिङ ल्याङ्ग्वेज इट गिव्स दैट इज A को पावर n, B को पावर n, C को पावर m intersection with A को पावर m, B को पावर n, C को पावर n. यसलाईबाट सबै स्ट्रिङहरु कमन लिने भने it gives either A को पावर n, B को पावर n, C को पावर n or simply A को पावर m, B को पावर m, C को पावर m भनेर आउँछ. either दिस आउँछ or जुनसुकै फर्ममा एउटा फर्ममा आउँछ. which is not a context free language. अहिले हामी पम्पिङ लेमा भन्ने पढ्छौं. पम्पिङ लेमाले भन्छ यो चाहिँ हाम्रो not belongs to context free language. It is not belongs to context free language. यो context free थियो, यो पनि context free language थियो, but this language is यहाँबाट जुन intersection भएर आयो, this language is not a context free by using pumping lemma theorem. Pumping lemma theorem भन्ने छ. त्यसबाट हामी अहिले हेर्यौ भने अथवा हामी pumping lemma पनि लाउनु पर्दैन. तपाईले आफैले ट्राई गर्नु होला. यसको पीडीए बनाउन खोज्नु. पुश डाउन अटोमेटा अस्ति पढाएको थिएँ. पुश डाउन अटोमेटा बनाउन खोज्नु. यसको पुश डाउन अटोमेटा बनाउन सकिदैन. किन सकिदैन भन्दा यहाँ हामी तीनटा कुरा चेक गर्नुपर्छ. ए जतिवटा आयो बी त्यति नै आउनुपर्छ, सी पनि सेम नम्बर आउनुपर्छ. बट हामीसँग जस्ट टेस्ट गर्न सक्ने भनेको दुईटा प्यारामिटरलाई मात्र टेस्ट गर्न सकिन्छ. पीडीए मा मोर देन 2 कम्प्यारिजन भयो भने यु क्यान नट डिजाइन द पीडीए है. मोर देन 2 कम्प्यारिजन सम्झिनु होला. इफ देयर इज अ मोर देन 2 कम्प्यारिजन्स देन हैन मोर देन अर इक्वल टु पनि हो. दुईटा कम्पेयर मोर देन 1 कम्प्यारिजन्स भनौं न त. एउटा भन्दा बढी कम्प्यारिजन गर्नुपर्ने बित्तिकै हामी पीडीए बनाउन सक्दैनौं. किन भन्दा एउटासम्म भ्यालु चाहिँ हामीले भनौं न एउटा कम्प्यारिजनको भ्यालु जसलाई हामी यहाँनिर सेभ गर्न सक्छौं यसरी हैन स्ट्याकमा. त्यो भन्दा बढी आउने बित्तिकै अब यहाँनिर हामीलाई ए सँग बी पनि कम्प्यारिजन गर्नु पर्यो, ए सँग सी पनि कम्प्यारिजन गर्नु पर्यो. यो कम्प्यारिजन गर्न हामी पीडीए मा यस कारणले गर्दा यो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज होइन. सो इन्टरसेक्सन इज नट कन्टेक्स्ट फ्री. अर्को थियो कम्प्लिमेन्टेसन. Operation on context free language is not context free language. कुनै पनि गिवन ल्याङ्ग्वेजको गिवन ल्याङ्ग्वेजलाई हामी कम्प्लिमेन्ट ल्यायौं. गिवन कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज छ, त्यो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई फेरि कम्प्लिमेन्ट लियौं भने द अपरेसन त्यसबाट आएको रिजल्टिङ ल्याङ्ग्वेज विल नट बी इन द सेम क्लास. रिजल्टिङ ल्याङ्ग्वेज हाम्रो के हुन्न सेम क्लासमा पर्दैन. यसलाई हामी प्रुभ गर्न सिम्पल छ. लेट्स से L1 भन्ने L1 intersection L2 भनेको by using the De Morgan laws. De Morgan law बाट हामी के भन्न सक्छौं भन्दा L1 को कम्प्लिमेन्ट युनियन विथ L2 कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट हुनुपर्छ भन्छौं हामी De Morgan law बाट. De Morgan law ले भन्छ. That is De Morgan law को सिम्पल फर्मुला के हो? A intersection B दुईटा सेट छ भने कम्प्लिमेन्ट अफ A युनियन विथ कम्प्लिमेन्ट अफ B को होल कम्प्लिमेन्ट हुन्छ भन्छ. दिस द De Morgan law है. अब De Morgan law त फेल हुँदैन सेटमा. तर यहाँनिर हाम्रो अपरेसन के छ त? भर्खर हामीले के भन्यौ L1 intersection L1 नट कन्टेक्स्ट फ्री. कुनै पनि दुईटा कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई यसको इन्टरसेक्सन ल्यायो भने यो कन्टेक्स्ट फ्री हुँदैन भनेर भन्यो. युनियन अपरेसन हुन्छ भनेर भन्यो हैन.
the union of two context free language is also a context free भन्यौ यहाँ तीनटा अपरेसन छ आइदर इन्टरसेक्सन छ or union छ or complement छ इन्टरसेक्सन हुन्न भन्यौ युनियन हुन्छ भन्यौ भनेपछि हुन्छबाट फेरि हामी केमा आउनु पर्यो हुन्नमा आउनु पर्यो भनेपछि कुन अपरेसन हुन्न त कम्प्लिमेन्टेसन अपरेसन है त कम्प्लिमेन्टेसन अपरेसन चाहिँ हुँदैन किन हुँदैन युनियन त हामीले हुन्छ भनेर हामी प्रुभ गरिसकेका छौं भनेपछि नहुने अर्को अपरेसन कुन हो त अब अब डिमोर्गन ल त फेल हुँदैन डिमोर्गन ल त अलवेज ट्रु हुन्छ भनेपछि अब यो हुन्न भन् L1 इन्टरसेक्सन L2 हुन्न भन्नको लागि अब यताको यो पार्ट पनि त हुन्न भन्नु पर्यो नि तर युनियन त हुन्छ भनिसकेका छौं भने बाँकी रहेको अर्को अपरेसन के छ त कम्प्लिमेन्टेसन छ कम्प्लिमेन्टेसन चाहिँ हुन्छ क्लोज्ड दैट इज कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजको दुईटा कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई हामी कम्प्लिमेन्ट लियौं भने कम्प्लिमेन्ट लिएलाई कुनै पनि ल्याङ्ग्वेजलाई कुनै एउटा ल्याङ्ग्वेजलाई हामी यसको कम्प्लिमेन्ट ल्यायौं भने जुन कम्प्लिमेन्ट ल्याङ्ग्वेज आउँछ त्यो कम्प्लिमेन्ट ल्याङ्ग्वेज मे नट बी इन द फर्म अफ कन्टेक्स्ट फ्री कै फर्ममा हुन्छ भनेर ग्यारेन्टी गर्न सकिदैन है त सो दिस इज द क्लोजर property so here is a some properties closure properties of viभिन्न language regular language deterministic context free language context sensitive language recursively enumerable language जस्तो यहाँ समरी लेखिदिएको छु मैले ल द युनियन अपरेसन रेगुलर ल्याङ्ग्वेजमा हुन्छ डिटर्मिनिस्टिक कन्टेक्स्ट फ्रीमा नहुन पनि सक्छ सिम्पल नन डिटर्मिनिस्टिक कन्टेक्स्ट फ्री अर अल कन्टेक्स्ट फ्रीमा हुन्छ डिटर्मिनिस्टिक कन्टेक्स्ट फ्रीमा नहुन पनि सक्छ एन्ड देन कन्टेक्स्ट सेन्सिटिभमा हुन्छ रिकर्सिभमा हुन्छ रिकर्सिभली इनुमरेबलमा इन्टरसेक्सन अपरेसन रेगुलरमा त अल अपरेसनहरू हुन्छ डिटर्मिनिस्टिक कन्टेक्स्ट फ्रीमा नहुन सक्छ कन्टेक्स्ट फ्रीमा भर्खर हुन्न भनेकै हो कन्टेक्स्ट सेन्सिटिभमा हुन्छ रिकर्सिभमा हुन्छ रिकर्सिभली इनुमरेबलमा सो है त अब यहाँनिर नो कहाँ छ त्यति मात्र हेर्नु ल नो पार्ट है रिकर्सिभली इनुमरेबल सबभन्दा हाईएस्ट क्लास अफ ल्याङ्ग्वेज हो यो है यिनीहरू चाहिँ हाम्रो अनरेस्ट्रिक्टेड ग्रामर यो कन्टेक्स्ट फ्री ग्रामर यो कन्टेक्स्ट सेन्सिटिभ ग्रामर यो रेगुलर ग्रामरले जेनेरेट गर्ने हो 4 डिफरेन्ट टाइप अफ ग्रामर अस्ति पढाएको थियौं तिनीहरूले जेनेरेट गर्ने ल्याङ्ग्वेज है अनरेस्ट्रिक्टेड ग्रामर टाइप 0 ग्रामर कन्टेक्स्ट सेन्सिटिभ टाइप 1 ग्रामर डिटर्मिनिस्टिक कन्टेक्स्ट फ्री ग्रामर ल्याङ्ग्वेज कसले जेनेरेट गर्छ टाइप 2 ले रेगुलर ग्रामरले टाइप 3 रेगुलर ल्याङ्ग्वेजहरु के जेनेरेट गर्छ टाइप 3 ग्रामरले जेनेरेट गर्छ सो टाइप 3 ग्रामरले जेनेरेट गर्ने जति पनि ल्याङ्ग्वेजहरु छन् ती सबै अपरेसनमा क्लोज हुन्छन् सिमिलरली यहाँनिर टाइप 0 ले गर्नेको एउटा अपरेसन कम्प्लिमेन्ट अपरेसन बाहेक अरु सबै अपरेसनहरु क्लोज छन् कन्टेक्स्ट सेन्सिटिभ ल्याङ्ग्वेजहरु अल अपरेसनमा क्लोज छन् बट यहीँनिर अलिकति ध्यान दिनु पर्यो डिटर्मिनिस्टिक र कन्टेक्स्ट सेन्सिटिभ दैट इज कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजको केसमा कम्प्लिमेन्ट र इन्टरसेक्सन अपरेसन हुँदैन तपाईलाई यो क्वेशन अब्जेक्टिभमा धेरै नै इम्पोर्टेन्ट क्वेशन हुन सक्छ है यो टेबल यति टेबल जाने भने अब्जेक्टिभ यो जति पनि ल्याङ्ग्वेजको प्रपर्टिज छन् एउटा आउन सक्ने क्वेशनहरु ट्याकल गर्न सक्छ कुन अपरेसन कुनमा कुन ल्याङ्ग्वेजमा हुँदैन भनेर हुने त सम्झिनै परेन कुनमा कुन अपरेसन हुँदैन भनेर सम्झिनु भयो भने सहज हुन्छ ओके अब हामी आउँछौं पम्पिङ लेमा पनि हामी दुईटामा पढ्नुपर्छ पम्पिङ लेमा फर रेगुलर ल्याङ्ग्वेज और कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज है कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज र सो यो पम्पिङ लेमाले भन्ने चाहिँ के हो भन्दा कुनै पनि ल्याङ्ग्वेज रेगुलर होइन नट रेगुलर
अथवा नट कन्टेक्स्ट फ्री र प्रुफ गर्नको लागि प्रुफ बाइ कन्ट्राडिक्सन हो। प्रुफ बाइ कन्ट्राडिक्सन टेक्निक हो। प्रुफ बाइ कन्ट्राडिक्सन टेक्निक। व्हाट इज प्रुफ बाइ कन्ट्राडिक्सन टेक्निक भन्दा कुनै पनि ल्याङ्ग्वेज कुनै पनि चीज हैन एक्स भन्ने चीज होइन भनेर प्रुफ गर्नुपर्ने छ। इट नट भनेर प्रुफ गर्नुपर्ने छ मलाई। एक्स नट भनेर प्रुफ गर्नुपर्ने छ भने स्टार्ट विथ एक्स इज भनेर सुरु गर्नु पर्यो। एक्स हो भनेर सुरु गर्नु पर्यो। होइन भनेर प्रुफ गर्नको लागि पहिला स्टार्ट विथ एक्स इज हो भनेर सुरु गर्ने। इफ एक्स हो भने सर्टेन प्रोपर्टिजहरुले के गर्नुपर्छ होल्ड गर्नुपर्छ। इट शुड होल्ड द के प्रोपर्टिजहरुले के गर्नुपर्छ। यदि अल प्रोपर्टिजहरु होल्ड गर्यो भने नट नै रहेछ हैन इज नै रहेछ। तर यसमध्येका कुनै प्रोपर्टिजले होल्ड गर्न सकेन भने वी वाज रङ। नट भने थियो हामीले हो भनेर सुरु गर्यौं तर एक्चुअलमा नट नै रहेछ भनेर हामी प्रुफ गर्छौं। दैट इज प्रुफ बाइ नेगेसन नेगेटिभ वेबाट। यदि हामीलाई होइन भनेर प्रुफ गर्नुपर्ने छ भने हो भनेर सुरु गर्ने सर्टेन प्रोपर्टिजहरु मिट गर्न खोज्ने त्यो प्रोपर्टिजहरु मिट भएन भने एन्ड देन वी केम टु द कन्क्लुजन दैट दिस प्रोपर्टी इज नट होल्ड। प्रोपर्टी चाहिँ होल्ड हुँदो रहेछ त्यस कारणले गर्दा हामीले गरेको एजम्पसन रङ रहेछ भनेर हामी ब्याक हुन्छौं प्रुफ गर्छौं। सो अब कुनै पनि गिवन ल्याङ्ग्वेज लेट्स से a को पावर n b को पावर n which is not a regular language. It is not regular language. यो रेगुलर ल्याङ्ग्वेज होइन। यो रेगुलर ल्याङ्ग्वेज होइन भनेर किन भन्छौं भन्दा हामी यसको यदि इफ यु ट्राई टु मेक DFA or NFA you will never succeed। तपाईले बनाउनै सक्नुहुन्न। अब बनाउन एकदम गाह्रो हुन्छ किन भने यो कतै रेगुलर ल्याङ्ग्वेज नभएर त होइन भनेर हामी पम्पिङ लेमाबाट प्रुफ गर्न सक्छौं। व्हाट डज पम्पिङ लेमा सेज दैट यदि कुनै ल्याङ्ग्वेज एल छ भने यो रेगुलर हो भने यो ल्याङ्ग्वेज रेगुलर ल्याङ्ग्वेज हो भने यसको हामी के बनाउन सक्नुपर्छ अटोमाटा मेनी स्टेटमा सहितको हामी कुनै अटोमाटा बनाउन सक्नुपर्छ। लेट्स से here is a x part, here is a y part and here is a z part। है त। सो यो XYZ भनेको चाहिँ के भन्दा W कुनै एउटा रेगुलर ल्याङ्ग्वेज L छ भने यसको एउटा W स्ट्रिङ एउटा W ल्यायौं। W लाई हामी X Y र Z पार्टमा बाँड्यौं र यो Y भन्ने पार्टलाई मेनी टाइम्स रिपिट गर्यौं हैन। X पार्ट हैन यहाँ डट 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 मेनी स्टेटहरु होला एन्ड देन here is another part Y पार्ट र Z पार्ट र यो Y भन्ने पार्टलाई हामी मेनी टाइम्स रिपिट गर्दा पनि यसबाट X Y को पावर I Z also belongs to given language L for I greater than or equal to 0। यसलाई हामी एक्सरी बाँड्नु पर्यो कि X Y र Z मा बाँड्यौं र Y लाई मेनी टाइम्स रिपिट गर्दा पनि यसबाट आउने जुन रिजल्टिङ स्ट्रिङ हुन्छ त्यो स्ट्रिङ बिलोंग्स टु L मै पर्छ भने सच ल्याङ्ग्वेज इज कल्ड रेगुलर ल्याङ्ग्वेज। यदि यो बिलोंग्स टु L मा भएन भने देन वी क्यान से दैट सच ल्याङ्ग्वेज इज नट रेगुलर ल्याङ्ग्वेज। सो अब यो बाँड्दाखेरि यो X Y Z मा बाँड्दाखेरि टुक्र्याउँदाखेरि एउटा क्राइटेरिया छ। द Y पार्ट दैट इज Y पार्ट शुड नट
be empty. That is why the length of y should be greater than 0. That means should not be empty, and the length of x or y length should be less than pumping constant p, where pumping constant p is a arbitrary number, एउटा arbitrarily chosen number हो, जसको भ्यालु चाहिँ के हुनुपर्छ, जसको भ्यालु हामीले चुज गरेको स्ट्रिङ w भन्दा the length of w should be greater than or equal to length of p, that is pumping constant p. एउटा कुनै आर्बिट्रेरीली चुज गरेको, र्यान्डमली चुज गरेको एउटा भ्यालु हो, जसको भ्यालु चाहिँ के हुनुपर्छ, w को लेन्थ, जति स्ट्रिङको लेन्थ ल्याछौं त्यसको भन्दा कम लिएको, 0 भन्दा ठुलो, w भन्दा लेन्थ अफ w भन्दा सानो कुनै र्यान्डमली चुज गरेको एउटा पम्पिङ भ्यालु p हो। त्यो पम्पिङ भ्यालु सहित हामी यसलाई x y र z पार्टमा टुक्रायौं र y लाई मेनी टाइम्स रिपिट गर्यौं भने पनि त्यसबाट आउने रिजल्टिङ स्ट्रिङ चाहिँ केमा बिलोङ्स टु हुनुपर्छ, गिवन ल्याङ्ग्वेजमै बिलोङ्स टु हुन्छ भने देन इट इज रेगुलर। यदि बिलोङ्स टु गर्न सकिएन भने हामी के भन्छौं, यो रेगुलर होइन रहेछ भनेर हामी प्रुफ गर्छौं। अब यहाँनिर अस्ति मैले तपाईहरुलाई पिजन होल प्रिन्सिपल भनेर पढाएको थिएँ, पिजन होल प्रिन्सिपल भनेर। पिजन होल प्रिन्सिपलले भनेको के हो भन्दा यहाँनिर पार्ट आयो, यो y भन्ने पार्टलाई हामी मेनी टाइम रिपिट गर्यौं नि त यहाँनिर, भने यो लेट्स से यो पिजन होल हो है, यो एउटा स्टेट हो, यो एउटा पिजन होल हो। यहाँनिर y भनेको पिजन हो, नम्बर अफ पिजन्स आर, मेनी नम्बर अफ पिजन्स आर इन्सर्टेड इन द one, here is a no one to one function exist। यदि यो भनेको चाहिँ के भन्दा हामीसँग w स्ट्रिङ छ हैन, स्ट्रिङ त हामी जस्तो पनि दिन सक्छौं, तर हामीसँग अटोमाटा के छ, अटोमाटा के छ, फाइनाइट छ, नामै फाइनाइट अटोमाटा। युजर क्यान गिभ इनफाइनाइट स्ट्रिङ लेन्थ हैन, ल्याङ्ग्वेज क्यान बी अफ इनफाइनाइट ल्याङ्ग्वेज हुन्छ भने यसको स्ट्रिङहरु पनि यसले इनफाइनाइट स्ट्रिङहरु दिन सक्छ। त्यो इनफाइनाइट स्ट्रिङहरुलाई हाम्रो फाइनाइट नम्बर अफ स्टेट भएको मेसिनले के गर्नु छ, रिप्रेजेन्ट गर्नु छ, इनफाइनाइटलाई फाइनाइटमा ल्याउनु छ भने somewhere there should be a loop, somewhere there should be a loop। if there is a loop हैन, यो लुपमा हामी के गर्न सक्छौं, रिपिटेसन्स ल्याउन सक्छौं, कुनै प्याटर्नमा रिपिटेसन ल्याउन सक्छौं भने त्यो ल्याङ्ग्वेज के हुन्छ, रेगुलर हुन्छ। रिपिटेसन ल्याउन सक्दैन भने दैट ल्याङ्ग्वेज विल नट बी अ रेगुलर ल्याङ्ग्वेज। फर एक्जाम्पल अब यहाँ हेरौं, यसैलाई एउटा एक्जाम्पलबाट a को पावर n, b को पावर n such that n greater than 0। it is not a context free है, sorry not regular, does not belongs to regular language। तर हामीले let's assume that the given language is regular हो, रेगुलर हो, गिवन ल्याङ्ग्वेज चाहिँ के हो त, रेगुलर भने, एन्ड देन टेक a string w equal to let's say a b b b। language L, let's take pumping constant p equal to pumping constant p को भ्यालु कति लिन पर्यो, it should be w को लेन्थ should be equal to p हुने गरी, that means p equal to कति लिन पर्छ, w को लेन्थ कति छ, 1 2 3 4 5 6 छ भने हामी जस्तै पम्पिङ कन्स्टेन्ट p को भ्यालु 4 ल्याउँ, then we can write the w to x y z as 1 मा the length of y should be and then 0
So length of y greater than 0, 2 the length of xy should be greater than or equal to p, and x y to power I z belongs to L or all I greater than or equal to 0. So W equal to के छ A B B P छ भने यसलाई हामी कसरी टुक्राउन सक्छौं? लेट्स से टुक्राउँ y को भ्यालु एटलिस्ट एउटा कुनै आउनु पर्छ. लेट्स से a राखौं. xy को लेन्थ 4 भन्दा कम हुनु पर्छ. त्यस भनेपछि हामी x को लेन्थ a राखौं र बाँकी रहेको b मा दैट इज b z लाई हामी के राख्छौं त z मा राखौं. इट मीन्स इस x y z तीनटा पार्टमा टुक्रायौं. अब y को लेन्थ ग्रेटर देन 0 छ. ओके. xy को लेन्थ लेस देन p छ. xy भनेको यहाँ हाम्रो कति आयो? xy equal to xy भनेको 3 which is less than 4. That is p भन्दा कमै छ. Like this. y पनि छ भने अब x y को पावर I z x भनेको के छ? a y को पावर I y भनेको x a छ. y को पावर I a को पावर I छ. z भनेको b b for all I. Let's take I equal to 3. Then what will happens? A को power 3 b b equal to a b b. Here number of A's are then number of B's. So resulting string does not belongs to given language. Given the properties hold one. Hence language is not regular. हामी कहाँबाट सुरु गर्यौं? कहाँबाट सुरु गर्यौं? रेगुलर होबाट सुरु गर्यौं. रेगुलर हो भने यो प्रपर्टी मिट गर्नुपर्छ भन्नु भन्यौ. मिट गर्न नखोज्यौं. यो प्रपर्टी मिट हुन सकेन. अनि हामीले के भन्नु त? हाम्रो एजम्पसन रङ रहेछ. हामी नै गलत रहेछौं भनेर प्रुफ गर्यौं. अब यो ल्याङ्ग्वेज इन्फाइनाइट ल्याङ्ग्वेज छ हैन. यसलाई हामी फाइनाइट अटोमेटाले के गर्नुपर्छ त? रिप्रेजेन्ट गर्नुपर्छ भने कहिलेर हामी के गर्नुपर्छ? लुप चलाउनु पर्छ. जस्तै यहाँनिर a को लुप चल्ला. यहाँनिर जस्तै यहाँनिर हैन. यहाँनिर b को लुप चल्ला. लुप त चल्यो तर यो लुपलाई हामी सँगसँगै घुमाउन सकेनौं. a र b सँगसँगै घुमाउन सकेनौं. a र b सँगसँगै घुमाउन सकेको भए सायद मिल्थ्यो पनि होला हैन. तर हामी a र b लाई जुनसुकै एंगलबाट यसलाई यो प्रपर्टी होल्ड गराएर यसलाई बाँड्दाखेरि a र b लाई सँगै घुमाउन सक्ने अवस्था रहँदैन. अब इन्फाइनाइट ल्याङ्ग्वेजलाई फाइनाइट अटोमेटामा घुमाउँदा प्याटर्नमा यो कन्डिसन मिट हुने गरी हामी प्याटर्नमा घुमाउन सक्छौं, रिपिटेसन गर्न सक्छौं भने दैट ल्याङ्ग्वेज विल बी रेगुलर ल्याङ्ग्वेज है. सो नोट है, टिपी राख्नु होला. एभ्री फाइनाइट languages are regular. हरेक finite. If the language is finite, then it's regular. If the language is finite, then they might not be.
regular. If we can make DFA or NFA or language, then it's regular. Regular. If we can't, then it might be regular. Here comes the concept of pumping lemma. Pumping lemma content here now. I mean that if the language is regular, sorry, if the language is finite, then it's a regular language. Yadi language infinite ho, DFA NFA सजिलै बनाउन सक्नुभयो, okay, it's finite, it's a regular. अब NFA DFA बनाउन सक्नु भएन भने pumping lemma मा जानु पर्यो. Pumping lemma मा if you can repeat the pattern uniform fashion, then it is regular. That is, if there is some progression, arithmetic progression ma cha bhane it's a regular. It's a regular. Arithmetic progression bhaina geometric progression haru ma cha bhane यो regular नहुन पनि सक्छ. For example, a को power n such that n greater than 0. Is it regular or not? Is it regular or not? A को power n, is it regular or not? n को value a भने a आउँछ, a आउँछ, a आउँछ, like this. यसको र यसको डिफरेन्स 1, यसको र यसको डिफरेन्स 1, यसको र यसको डिफरेन्स 1, like this. अर्थमेटिक प्रोग्रेसनमा छ यो, हैन, 1 ले बढ्दैछ भनेपछि इट्स रेगुलर. यसको सिम्पली हामी फाइनाइट डटबाट बनाउन सक्छौं. सिम्पल एउटा a आयो and then any number of a. So it's a regular language. Though it is an infinite language, it's a regular. यदि हामीले a को power n such that n less than or equal to 10, it's a finite, also it is a regular. यो language regular नै हो. Finite हुने बित्तिकै त regular. तर let's say if I give you a को power n such that n is prime, n is prime, n prime हुने बित्तिकै n को भ्यालु let's say 1 राख्यो, a आयो, n को भ्यालु 2 राख्यो, a आयो, n को भ्यालु 3 राख्यो, a राख्यो, n को भ्यालु अब 3 बाट 5 राख्यो, 1 2 3 4 5 भयो, n को भ्यालु 7 आयो, 1 2 3 4 5 6 7, n को भ्यालु अब 7 पछि 11, 1 2 3 4 5 6 7 8 9 10 11. Here is a यहाँ 1 को डिफरेन्स छ, यहाँ पनि 1 को डिफरेन्स छ, यहाँबाट यहाँ 2 को डिफरेन्स छ, हैन, यहाँबाट यहाँ 2 को डिफरेन्स छ,
फेरि यहाँदेखि यहाँ आउँदा 4 को डिफरेन्स छ। यो अर्थमेटिक प्रोग्रेसनमा छ। इज इट रेगुलर or not? यो रेगुलर छ कि छैन? Is it regular or not? It's not regular. किन छैन भन्दा हामी यसको फाइनाइट अटोमेटा बनाउनै सक्दैनौँ। कसरी घुमाउने त लुपमा? यो इन्फाइनाइट हो तर यसलाई लुपमा घुमाउन सक्दैन। फर्स्टमा 1 को डिफरेन्स छ, त्यसपछि फेरि यहाँनिर 2 को छ, त्यसपछि 3 को छ, 4 को डिफरेन्स पनि छ। कति बेला र्यान्डम डिफरेन्स, द्याट इज अर्थमेटिक प्रोग्रेसनमा यो अगाडि बढेको छैन। त्यसैगरी यु क्यान टेक a को पावर n स्क्वायर। अब a को पावर n स्क्वायर पनि के हो त? नट रेगुलर। यो पनि रेगुलर होइन। सिमिलरली a को पावर n, b को पावर n, इट्स नट रेगुलर है। यहाँनिर हामी a को पावर n र b को पावर n, a र b सँगसँगै दौडाउन हामी सक्दैनौँ अटोमेटामा। त्यसैगरी a को पावर n, b को पावर m, बट इट इज अ रेगुलर। यो के हो त? रेगुलर हो। किन भन्दाखेरि हामीलाई यसलाई सँगै चेक गर्नुपर्ने, सँगै दौडाउनु पर्ने जरुरत छैन। एनी नम्बर अफ a फलोड बाई एनी नम्बर अफ b, कम्पेरिजन गर्नु परेन। So it's not a, it is a regular, but it is not regular language. If the language is, यदि अब यसैलाई हामी a को पावर 3, b को पावर 3 भन्यो भने इट्स रेगुलर। यो चाहिँ फेरि के हो त? रेगुलर। फाइनाइट भयो। फाइनाइट हुने बित्तिकै इट इज अ रेगुलर। किन भन्दाखेरि यसको त अब हामी फाइनाइट नम्बर अफ स्टेट बनाउन सक्छौँ नि त अब, होइन? 6वटा स्टेट चाहिएला, यसलाई 3टा, 7वटा स्टेट चाहिएला, जतिवटा पनि स्टेट बनाउन सक्छौँ। तर यहाँनिर अब कतिवटा स्टेट बनाउनु त थाहा छैन। यदि ल्याङ्ग्वेज फाइनाइट छ भने इट्स रेगुलर। ओके, दिस इज द पम्पिङ लेमा फर रेगुलर ल्याङ्ग्वेज। रेगुलर ल्याङ्ग्वेजको लेमा हामी यसरी डिफाइन गर्न सक्छौँ। भने सिमिलरली ओके, पम्पिङ लेमा फर कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज है। कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजको पम्पिङ लेमा। व्हाट डज इट मिन दैट? यसमा पनि अघि जस्तै हो है। सो अब कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भन्ने बित्तिकै अलिकति हायर क्लास अफ ल्याङ्ग्वेज भयो। अघि हामी 3टा पार्टमा बाँडेका थियौँ भने अब स्ट्रिङलाई हामी यहाँ 5वटा पार्टमा बाँड्छौँ। u v x y z है। u v x y z र v र y पार्टलाई हामी सँगसँगै रिपिट गर्न सक्छौँ भने देन इट इज कन्टेक्स्ट फ्री। सो अहिलेको जस्तै सेम, इफ द ल्याङ्ग्वेज इज CFL, यो पनि पम्पिङ लेमा भन्ने बित्तिकै हाम्रो प्रुफ बाई कन्ट्राडिक्सन हो। यो ल्याङ्ग्वेज रेगुलर होइनन् भनेर प्रुफ गर्नको लागि हामी युज गर्छौँ है। यदि रेगुलर ल्याङ्ग्वेज होइनन् भनेर प्रुफ गर्न कन्ट्राडिक्सन युज गर्ने हो भने फर्स्टमा हामीले के भन्नु पर्यो? गिभन ल्याङ्ग्वेज इज कन्टेक्स्ट फ्री। कन्टेक्स्ट फ्री हो भनेर सुरु गर्नु पर्यो। यदि हो भने देयर एक्जिस्ट अ कन्स्टेन्ट n, पम्पिङ कन्स्टेन्ट n, such that for all w belongs to L, the length of w is greater than or equal to length of pumping constants. Exist u v x y z एउटा स्ट्रिङ भयो र यसलाई हामी u v x y z मा यसरी टुक्राउन सक्छौँ। त्यो टुक्राउँदा कन्डिसन छ v x y को लेन्थ शुड बी, અહીં हाम्रो के थियो? x y को लेन्थ शुड बी लेस देन अर इक्वल टु n हुनुपर्छ भनेको थियौँ। अहिले v x y को लेन्थ शुड बी लेस देन इक्वल टु n, અહીં हामी y को लेन्थ ग्रेटर देन 0 हुनुपर्छ भनेको थियौँ। अब हामी यहाँ ग्रेटर देन 0 भनेको आखिर ग्रेटर देन इक्वल टु 1 भन्ने एउटै हो। यहाँ हामी v र y एउटा पार्ट मात्रै होइन, v र y पार्ट शुड नट बी 0। फर अल i ग्रेटर देन अर इक्वल टु 0, u v को पावर i x y को पावर i z, दैट इज v पार्ट र y पार्टलाई सँगसँगै हामी रिपिट गर्न सक्छौँ भने
that language is regular, otherwise it is not a regular. पहिला हामी के गरौँ त यो रेगुलर ल्याङ्ग्वेज हो भनेर एजम्सन गरेर अगाडि बढ्यौँ र यदि हो भने यो तीनटा प्रपर्टी यसले के गर्नुपर्छ फुलफिल गर्नुपर्छ यदि यो प्रपर्टीजहरु फुलफिल गर्न सकेन भने then we came to the conclusion that the given language is not a context free. अब यो context free language हो भनेर प्रुभ गर्नको लागि we can use like this. हामी context free language मा त हामी सिम्पल के बनाउन सक्छौं ग्रामर बनाउन सक्छौं है त्यसै अब हाम्रो u v x y z पाँचवटा स्ट्रिङ छ यहाँनिर रिपिट हुने पार्ट v को पावर i y को पावर i v र y चाहिँ पार्ट u v र y भन्ने पार्ट के हुन्छ रिपिट गर्नु पर्यो अब यसलाई चाहिँ हामीले ग्रामर लेख्न सक्यौ नि त s2 हैन u a z a इज अ भेरिएबल अब a मा के आउनु पर्यो त भने अब a मा के आउनु पर्यो a2 v आउनु पर्यो a आउनु पर्यो y पार्ट v र y पार्ट यो u हो यो v हो v र y पार्ट के भयो त अब रिपिट भयो v र y कन्स्टेन्टली रिपिट हुँदै हुँदै गयो अब a2 यो बीचमा चाहिँ के छ x सो v र y पार्टलाई हामी के गर्दा मेनी टाइम्स एक्सपान्ड गर्दै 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 जाँदा यसरी एक्सपान्डिङ गर्दा यो रुललाई हामी जुनसुकै तरिकाले एक्सपान्ड गर्दा दैट इज स्ट्रिङ डिराइभ गर्दा भने यसबाट आउने स्ट्रिङहरु के हुनुपर्छ गिवन ल्याङ्ग्वेजको फर्ममा नै हुन्छ भने such language are called context free otherwise not context free. So यो context free हो भने हामी के गर्न सक्दा जस्तै यहाँनिर s छ s2 is a past tree u part यहाँ देखि यहाँसम्मको पार्ट vxy को पार्ट बाँकी रहेको पार्ट के हो त z पार्ट that is uaz u a z पार्ट अन्तिममा त हाम्रो त एउटा w भनेको त स्ट्रिङ नै हो हैन u v x y z को फर्ममा आउने हो भने चाहिँ हामी यहाँबाट सुरु गर्यौं डिराइभ गर्न इट्स अ पास्ट ट्री s u a अब s बाट सुरु अब a को पार्ट a भनेको के छ a भनेको v a y v a y v र y को पार्टमा के बीचमा के छ त a छ इट इज अ रिपिटेटिभ अनि अब यो a भनेको के त a भनेको x हैन यो a को पार्टमा त v आयो यो a भनेको के छ हामीलाई यो a ले हामीलाई के दियो त x पार्ट र अब यसलाई हामी जतिसुकै लेट्स से u v को पावर 3 x y को पावर 3 z पनि जेनेरेट गर्न सक्छौं हामी यसबाट सिम्पली u v x y z मात्र पनि जेनेरेट गर्न सक्छौं or u v स्क्वायर y or v स्क्वायर x y स्क्वायर z पनि जेनेरेट गर्न सक्छौं अब यदि हाम्रो यो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज हो भने यस्तो फर्ममा हामी रिप्रेजेन्ट गर्न सक्नुपर्छ यदि सक्दैनौं भने दैट इज नॉट अ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज सो दैट मीन्स यो v पार्ट र y पार्टलाई हामी के गर्नु त कन्टिन्युअसली बढाउन सक्नुपर्छ यो v पार्ट र यो v हैन इट्स v र y को पार्ट हो vxy को पार्ट मेनी टाइम्स हेर्नु त यो vxy लाई हामी मेनी टाइम्स यहाँनिर बढाउँदै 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 लाँदा पनि त्यो चाहिँ के को फर्ममा आउनुपर्छ गिवन ल्याङ्ग्वेज को फर्ममा आउँछ भने दैट इज कन्टेक्स्ट फ्री अदरवाइज इट नट अ कन्टेक्स्ट फ्री है त सो पुश डाउन अटोमेटा हामी पढिसकेका छौं अब हामी आउँछौं ट्युरिङ मेसिनमा है सो कसैलाई केही सोध्नु छ भने सोधिहाल्नुस् एक कुरो धेरै भयो सो ल a को पावर n b को पावर n
c को पावर n. Is it free? No, yes. If you try to make, if you try to make PDF for this, you will not able. Right? But a को power n, b को power n is contest free. अस्ति हामी a को power n, b को power n लाई बनाएको थियौ हैन त. So यदि यसलाई तपाई पम्पिङ लेभलबाट प्रुभ गर्नुभयो भने पनि यसलाई तपाई यसको कन्टेस्ट फ्री, यसको CFG लेख्न खोज्नुस्. Try to write CFG है. तपाईं यसको CFG लेख्न सक्नुहुन्न. यसको PDA बनाउन खोज्नुभयो भने पनि PDA बन्दैन. सो इभन PDA ले यति सानो ल्याङ्ग्वेजहरुलाई पनि के गर्न सक्दैन हैन. अब यसको लागि त चाहियो नि त, यसको लागि के अर्को पार्ट चाहियो नि त हैन. That part is Turing machines. Turing machine can recognize all languages. All type of languages. As well as plus it has computing power as well as it has a generation power पनि छ, सँग generating power पनि छ. So यसलाई हामी अस्ति पनि कुरा गरेका थियौं. It is a ultimate calculating machine पनि भन्ने गर्छौं. Why? There is a no algorithm. यदि if some problems cannot be machine algorithm. कुनै पनि कम्प्युटेशनल प्रब्लमलाई ट्युरिङ मेसिनले रिप्रेजेन्ट गर्न सकिन्न भने त्यो अल्गोरिदमै होइन. इट क्यान नट बी सल्भ. र संसारमा अहिलेसम्म यस्तो प्रब्लम छैन जुन प्रब्लमलाई हामी अल्गोरिदम बनाउन सक्छौं जसको ट्युरिङ मेसिन लेख्न सक्दैन. इट मिन्स ट्युरिङ मेसिन इज अ भेरी पावरफुल मेसिन. है, पावरफुल मेसिन व्हिच क्यान सिमुलेट द मोडर्न डे कम्प्युटर. अहिलेको जति पनि हाम्रो टुडेज डिजिटल कम्प्युटरहरु छ ती सबै कम्प्युटरले गर्न सक्ने काम थ्योरेटिकल्ली, प्र्याक्टिकल्ली अलिकति लिमिटेसन छ, एकछिनमा आउँछौं हामी. थ्योरेटिकल्ली all things can be done by the Turing machine. So it is called ultimating calculating machine. र अहिलेको टुडेज डिजिटल कम्प्युटर जे जे काम गर्न सक्छ त्यो सबै काम थ्योरेटिकल्ली ट्युरिङ मेसिनले गर्न सक्छ. So Turing machine is a kind of automaton that has two properties. That is powerful enough to describe all computational string. Computational पनि unlike the FSM and PDA. Finite state machine र PDA जस्तो भन्दा फरक. PDA र finite state machine मा हामी जस्ट एक्सेप्टेन्स मात्रै गर्ने हो है, कम्प्युट गर्न सक्दैन. बट ट्युरिङ मेसिन क्यान कम्प्युट एज वेल. यसले के गर्न सक्छ? कम्प्युटिङ पनि गर्न सक्छ, प्रोसेसिङ गर्न पनि सक्छ. Simple enough that can be reasonably formally define it like FSM and PDA. जसरी हामी PDA र फाइनाइट अटोमाटालाई रिप्रेजेन्ट गर्न सक्यौं त्यसै गरी ट्युरिङ मेसिनलाई पनि हामी के गर्न सक्छौं त फर्मल म्याथमेटिक्स नोटेसनहरु युज गरेर फर्मल्ली डिफाइन गर्न सक्छौं. So roles, ट्युरिङ मेसिन एज अ ल्याङ्ग्वेज रिकग्नाइजर. ट्युरिङ मेसिनले ल्याङ्ग्वेज रिकग्नाइजर रोल पनि गर्न सक्छ, कम्प्युटिङ फंक्सन पनि गर्नुपर्छ, or generator or enumerator of the language pani. So
Theory machines can write on the tape. For example, अस्ति नै हामी कुरा गरेका थियौं यससँग राइटिङ पावर हुन्छ like this. This is a input tape. B like this, and there are some special symbol called blank symbols. It is a infinitely long on both sides. The head can be moved in either directions. Right? Read or right? So finite control. Here H one go halt state. I mean final state halt state. So Turing machine can write in the tape as well and can be moved in either directions. Also हामीले पढेका PD र हैन फाइनाइट स्टेट मेसिन भन्नुस् अथवा फाइनाइट अटोमेटा भन्नुस् यो दुईटै लेफ्ट टु राइट मात्रै मुभ गर्थ्यो र यसको यो दुईटैमा लेफ्ट इन अलवेज क्लोज हुन्थ्यो राइट इन इन्फाइनाइटली लङ हुन्थ्यो बट इन केस अफ Turing machines the both end are open with infinitely long on right side. Finite automata को केसमा टेपमा रिड मात्रै गर्न सक्छौं है दैट इज पीडी मा पनि फाइनाइट रिडिङ मात्रै गर्न सक्छौं राइटिङ हुँदैन थियो भने ट्युरिङ मेसिनमा रिड राइट बोथ यसमा एक्स्ट्रा एक्जिलरी मेमोरी चाहिदैन मेमोरीको काम राइट गर्न टेपमै राइट गर्न सक्ने भएपछि टेपले नै केको काम गर्छ मेमोरीको काम गर्छ है त sometimes you may ask about difference between Turing machine and finite automata or Turing machine and push down automata like that or comparison between finite automata push down automata and Turing machines है अब कम्पेरिजन गर्न आउँछ कम्पेरिजनमा के गर्नु पर्यो है यसमा हल्ट स्टेट हुन्छ मेसिन हल्टमा जान्छ एक्सेप्टिङ भन्दा पनि कम्प्युट गरेर भ्याएर हल्टमा गएर बस्छ हैन त्यसपछि यो बोथ डिरेक्सनमा हेड बोथ डिरेक्सनमा मुभ हुन सक्छ मेन कुरा भनेको यसले टेपमा राइट गर्न पनि सक्छ इट हेज अ कम्प्युटिङ फंक्सन कम्प्युट पनि गर्न सक्छ नट ओन्ली द रिकग्नाइजेसन लाइक दैट इट इज अ हाइएस्ट फर्म अफ अटोमेटा सबैभन्दा अटोमेटाको अहिलेसम्मको अल्टिमेट हाइएस्ट फर्म भनेको के हो त ट्युरिङ मेसिन हो है सो अब ट्युरिङ मेसिनको डिफरेन्ट नोटेसनहरु हुन सक्छ सो बुक अनुसार नोटेसन फरक हुन सक्छ कुनैमा 5 वटा दिएको होला कुनैमा 6 वटा दिएको होला बट कुरा यो सो यसलाई पनि हामी क्यू सेट अफ स्टेट सिग्मा हैन नन ब्लैंक इनपुट अल्फाबेट टाउ टेप सिम्बल दैट इज टेपमा भएको सिम्बलहरु टेपमा हाम्रो इनपुट अल्फा यसमा हाम्रो इनपुट र कुनै बुकले अब इनपुट भनेकै इनपुट टेप भनेकै राइटिङ पनि यही गर्ने हुनाले यसलाई इनपुट भने पनि आउटपुट भने पनि यही नै हो भनेर दुईटा सिम्बल युज गर्दैन यो दुईटा सिम्बललाई छुट्टा छुट्टै युज नगरेर सिग्मा भन्छ कुनै बुकमा चाहिँ अब राइटिङ के सिम्बल गर्ने रिडिङ के सिम्बल गर्ने भन्ने आधारमा हाम्रो आउटपुट र इनपुटलाई छुट्याएको छ दैट इज टाउ सेट अफ टेप सिम्बल इन्क्लुडिङ द ब्ल्याङ्क डेल द ट्रान्जिसन फंक्सन डेल भनेको हाम्रो ट्रान्जिसन फंक्सन भयो q0 स्टार्ट स्टेट भयो h इज अ हल्ट स्टेट h इज अ अब ट्रान्जिसन यसमा मेन कुरा भनेको ट्रान्जिसन फंक्सन है त ट्रान्जिसन फंक्सन भन्ने के भन्दा लेट्स से द मेसिन कुनै मेसिन q0 भन्ने स्टेटमा छ र अब हामी यहाँ q1 मा हैन q0 भन्ने स्टेट q मा टाउ दैट इज टेप सिम्बल लेट्स से टेप सिम्बल ए रिड गर्यो टेपबाट ए रिड गर्यो ठीक छ मा छ र ए रिड गर्यो
it goes to another state Q1, goes to another, it writes on the tape, tape ma let's say A read गरेर tape ma let's say B write गरेर it might move in the left direction मा move हुन सक्छ, right direction मा move हुन सक्छ, no move हुन पनि सक्छ। So Q0 भन्ने स्टेट मा A भन्ने सिम्बल रिड गरेर it might go into the Q1 state, A is changed by B and machine moves to right. So arrow दिए पनि हुन्छ र R लेखे पनि हुन्छ, moves to right, or it might be एउटा मात्रै हुन्छ है एकचोटीमा। यस्तो हाम्रो ट्युरी मेसिनलाई हामी जनरली डिटर्मिनिस्टिक वान रिप्रेजेन्ट गर्छौं, हुन त यसको नन डिटर्मिनिस्टिक भर्सन पनि हुन्छ, तर अहिले हामीले अब हियर Q0 भन्ने स्टेटमा लेट्स से B भन्ने अर्को सिम्बल आयो भने it might be go to Q2, B नै छोड्यो, no writing, just move the one step like यसरी सिम्बल राइट पनि हुन सक्छ हैन, हेड मात्रै मुभ पनि। त्यसको आधारमा हामीले बेसिक ट्युरिङ मेसिनलाई PM or सिम्बल राइटिङ TM, सिम्बल राइटिङमा के हुने भयो, जस्ट राइट गर्ने हो। जस्तै यहाँनिर गयो A आयो हैन, टेपमा B ले राइट गर्यो, जस्तै राइट मुभ भयो। सो राइटिङ A थियो टेपमा, B ले राइट गर्यो, और जस्ट A रिड गर्यो, टेपमा A नै छोड्यो र इट्स अ सिम्बल, इट्स अ हेड मुभिङ मेसिन। जे थियो त्यसलाई छोड्यो, खाली लेफ्टमा अथवा राइटमा मुभ गर्छ। भने बेसिक एकदम सिम्पल बेसिक रूपमा हेर्ने हो भने हामी जस्ट टु टाइपको मेसिन पाउँछौँ, हेड मुभिङ और सिम्बल राइटिङ। अब यसैको कम्बिनेसन हो हैन, एउटा स्टेटमा यस्तो भयो, अब नेक्स्ट स्टेटमा जाला, A भन्ने रिड गर्ला, B ले राइट गरेर मेबी राइट मुभ गर्ला। अब यहीँनिर सिम्बल B रिड गर्ला, सिम्बल A ले राइट गर्ला र लेफ्ट मुभ होला। यसरी हामी रिप्रेजेन्ट गर्न सक्छौँ। सो यसको ट्रान्जिसन फंक्सनलाई स्टेटमा टेप सिम्बलमा कुनै टेप सिम्बल Q नेक्स्ट स्टेट, टेपमा राइट गर्ने अथवा नो चेन्ज, एन्ड देन मुभ द डिरेक्सन, मुभ इन द डिरेक्सन लेफ्ट, राइट और न्यूट्रल फर डिटर्मिनिस्टिक केस है, दिस द डिटर्मिनिस्टिक वान। अब नन डिटर्मिनिस्टिक भयो भने त मेनी यो ट्रान्जिसन के हुन सक्छ, मेनी स्टेटहरुमा एउटा Q क्रस T ले हामीलाई मेनी स्टेटहरुमा के हुन सक्छ त एउटै एउटा मेनी ट्रान्जिसनहरु न सक्नु। र एउटा यसमा सम्झिनु पर्ने कुरा, हल्ट स्टेटमा गइसकेपछि हाम्रो फाइनल स्टेटमा ट्रान्जिसन हुन सक्थ्यो। अहिलेसम्म PDA मा हामी DFA मा फाइनल स्टेटमा पनि हामी ट्रान्जिसनहरु देखाउँथ्यौं, बट इफ मेसिन गोज टु हल्ट, इफ ट्युरी मेसिन गोज टु हल्ट स्टेट, देन देयर इज अ नो ट्रान्जिसन डिफाइन। अब्जेक्टिभमा कहिले आउन सक्छ है, हल्ट स्टेटमा गइसकेपछि ट्रान्जिसन डिफाइन। सो ट्युरी मेसिन हैज बेसिक ट्युरी मेसिन चाहिँ हाम्रो सिंगल टेप है, बेसिक ट्युरी मेसिन चाहिँ हाम्रो सिंगल टेप, डिटर्मिनिस्टिक, सिंगल हेड है, सिंगल हेड ट्युरी मेसिन हो। दैट इज हाम्रो टेप पनि सिंगल छ, हेड पनि सिंगल छ, डिटर्मिनिस्टिक वेमा काम गर्छ, नर्मल स्ट्यान्डर्ड ट्युरी मेसिन है, इट्स अ स्ट्यान्डर्ड ट्युरी मेसिन। But it can have a many variations
यसका डिफरेन्ट एक्सटेन्सन अर भेरिएसन्स हुन सक्छन् अर सम रेस्ट्रिक्सन पनि लाग्न सक्छ। है हामी भन्यौ इन्फाइनाइटली लङ हुन्छ हैन, टेप के हुन्छ इन्फाइनाइटली लङ हुन्छ भन्यौ, बट समटाइम्स वी माइट रेस्ट्रिक्ट हियर लाइक दिस। यहाँनिर हामी बाउन्ड गर्दियौँ र कुनै स्पेशल सिम्बल राखेर यो भन्दा यता पनि जान पाइँदैन, यो भन्दा यता पनि जान पाइँदैन। द्याट इज अ रेस्ट्रिक्टेड हैन, इन्फाइनाइट विथ सेमी इन्फाइनाइट टेप, दुईतिर हामी रेस्ट्रिक्सन राख्दियौँ। अथवा समटाइम्स वी माइट मल्टी स्ट्याक मेसिन्स, अब ट्युरी मेसिनको रेस्ट्रिक्टेड फर्म हो यो मल्टी स्ट्याक। पिडिएमै पिडिए छ दुईटा स्ट्याक राख्ने, दुईटा स्ट्याक राखेर हामी रिभिजन गर्न पनि सक्छौँ। टेपमा राइट नगरेर अब हामी पिडिए जस्तै पिडिएमा सिंगल स्ट्याक हुन्छ भने हामी यहाँ मल्टी स्ट्याक राखेर गर्न पनि सक्छौँ। समटाइम्स वी मे युज एज अ काउन्टर मेसिनको रूपमा पनि युज गर्न सक्छौँ। यो रेस्ट्रिक्टेड मोडल भयो भने यसको एक्सटेन्सन टिएम विथ मल्टिपल टेप, द्याट इज के टेप ट्युरी मेसिन्स। टेप नै मल्टिपल अब लाइक दिस। र इच टेपसँग के छ हेड पनि छ। दिस इज द मल्टी टेप ट्युरिङ मेसिन है, मल्टी टेप ट्युरिङ मेसिन। एउटा फाइनाइट कन्ट्रोल एउटा छ, सिंगल फाइनाइट कन्ट्रोल छ, देयर आर टेप्स मल्टिपल टेप्स विथ अट्याच्ड हेड, हेडहरु अट्याच्ड। अब यो टेपमा हेड यतातिर घुमिरहँदा यो टेपमा हेड के हुन सक्छ यतातिर गइरहेको हुन सक्छ सिमल्टेनियसली। इट्स अ एक्सटेन्सन अफ बेसिक ट्युरिङ। त्यसैगरी नन डिटर्मिनिजम हैन, बेसिक ट्युरी मेसिन स्ट्यान्डर्ड ट्युरी मेसिन हाम्रो डिटर्मिनिस्टिक हो भने वी क्यान डिफाइन द नन डिटर्मिनिस्टिक ट्युरी मेसिन्स एज वेल। टिएम विथ र्यान्डम एक्सेस, यो हाम्रो स्ट्यान्डर्ड ट्युरी मेसिनमा लेट्स से त्यसै यो सिम्बल रिड गर्न पर्यो र म यहाँ छु भने सिक्वेन्शियली एक्सेस गर्दै आउनुपर्छ, यहाँ पास गर्दै आउनुपर्छ, यहाँसम्म आउनलाई सिक्वेन्शियल एक्सेस गर्न सक्छ। तर यसको एडभान्स भर्सनहरु द्याट इज एक्सटेन्सनमा हामी र्यान्डम एक्सेस, डाइरेक्टली जम्प, द्याट इज रजिस्टरहरु युज गरेर, रजिस्टर मेमोरीहरु युज गरेर डाइरेक्टली र्यान्डम एक्सेस वाला ट्युरी मेसिन बनाउनु पनि। त्यसैगरी मल्टिपल हेड, हेड मात्रै मल्टिपल, टेप मल्टिपल नगर्ने, हेड मात्रै मल्टिपल। टेप सिंगल छ हेड मल्टिपल, अथवा सम मल्टी डाइमेन्सनल हुन सक्छ, मल्टी हेड ट्युरी मेसिनहरु हुन सक्छ। एउटै आएछ, बट नोट दैट, नोट गर्नुपर्ने कुरा all variation of Turing machine had the equal expressive power with standard Turing machine. है जसरी हामी एक्सप्रेसिभ पावर अफ एनएफए इक्वल टु एक्सप्रेसिभ पावर अफ डिएफए भनेको छौँ है, डिएफए को एक्सप्रेसिभ पावर एउटै थियो। त्यसैगरी स्ट्यान्डर्ड ट्युरी मेसिन जुन हाम्रो ट्युरी मेसिन छ, स्ट्यान्डर्ड ट्युरी मेसिन छ, यसको एक्सप्रेसिभ पावर र सबै भेरिएसन जतिसुकै भेरिएसन गरे पनि तिनीहरुको एक्सप्रेसिभ पावर चाहिँ के छ सेम हुन्छ है। ल्याङ्ग्वेज कम्प्युटिङ गर्ने पावर चाहिँ के छ सेम छ। जो डिजाइन कम्प्लेक्सिटी यिनीहरुमा कम होला, सहज होला, डिजाइन गर्न सहज होला, तर ल्याङ्ग्वेज कम्प्युट गर्ने पावर चाहिँ सेम हुन्छ। यिनीहरुले कम्प्युट गर्ने ल्याङ्ग्वेज हो रिकर्सिभ एन्ड इनुमरेबल ल्याङ्ग्वेज हैन, रिकर्सिभ ल्याङ्ग्वेज र रिकर्सिभली इनुमरेबल ल्याङ्ग्वेज। दो हाम्रो स्ट्यान्डर्ड ट्युरी मेसिनले पनि त्यही हो, र यति जुनसुकै भेरिएसन आए पनि तिनीहरुले एउटै क्लास अफ ल्याङ्ग्वेजलाई रिप्रेजेन्ट गर्छन्। जुन क्लास अफ ल्याङ्ग्वेजलाई लेट्स से नन डिटर्मिनिस्टिक ट्युरी मेसिनले एक्सेप्ट गर्न सक्छ अथवा कम्प्युट गर्न सक्छ, त्यही कुरा हाम्रो स्ट्यान्डर्ड ट्युरी मेसिनले पनि कम्प्युट गर्न सक्छ। इन टर्म्स अफ ल्याङ्ग्वेज दे कम्प्युट, देयर इज नो डिफरेन्स बिट्विन देम हैन, नो डिफरेन्स बिट्विन
देम बट डिजाइनको हिसाबबाट अलिक कम्प्लेक्सिटी कम गर्ने हिसाबबाट यिनी मेसिनहरू मोर पावरफुल हुन सक्ला। सो हामी ट्रान्जिसन फंक्सनलाई ट्युरी मेसिनको ट्रान्जिसन फंक्सनलाई यसरी रिप्रेजेन्ट गर्ने हो। टेल Q0 भन्ने स्टेटमा C भन्ने आयो भने Q1 मा गयो, B ले रिप्लेस गर्यो, राइट मुभ गर्यो, अथवा Q1 मा A आयो भने Q2 मा गयो, B ले रिप्लेस गर्यो, लेफ्ट मुभ गयो, अथवा Q1 मा X आयो भने Q2 मा गयो, Y ले रिप्लेस गर्यो, नो मुभ। त्यसरी हामी ट्युरी मेसिनको रिप्रेजेन्ट गर्न सक्नुभयो। त्यसै अब एउटा सानो एक्जाम्पल यहाँनिर म राखिदिएको छु, हेर्नु होला। A को पावर n हैन, अथवा 0 को पावर n, 0 को पावर n, 1 को पावर n भन्ने ल्याङ्ग्वेज छ। अब यसलाई रिप्रेजेन्ट गर्न पर्यो विथ द कन्सेप्ट अफ ट्युरी मेसिन्स, ट्युरी मेसिनबाट। सो ट्युरी मेसिनमा तपाईँ के हुन्छ, यसरी हामी जस्तै 0 आउला, 0 आउला, 0 1 1 भने अब हाम्रो यहाँनिर यसको साइडमा त के हुन्छ, ब्ल्याङ्क हुन्छ हैन। जति सिम्बल हुन्छ त्यो सिम्बल हुन्छ, त्योभन्दा बाहेकमा हाम्रो ब्ल्याङ्क सिम्बलहरू हुन्छ भन्ने। अब हामी जस्तै यहाँबाट सुरु गरौँ भने फर्स्टमा हामी यो ठिक छ कि छैन भनेर फर्स्टमा हामी 0 लाई के गर्छौँ, x ले रिप्लेस गर्छौँ, अगाडि जान्छौँ, अगाडि जान्छौँ, अगाडि जान्छौँ, अगाडि जान्छौँ, कहिलेसम्म जान्छौँ, 1 नभेटिन्जेलसम्म। 1 भेट्ने बित्तिकै यसलाई y बनाउँछौँ, ठिक छ, y बनाउँछौँ, फर्केर आउँछौँ, कहिलेसम्म आउँछौँ, अब x नभेटिन्जेलसम्म। x भेट्ने बित्तिकै अगाडि बढ्छौँ, यदि हाम्रो यहाँ 0 भेट्यो भने यसलाई फेरि x बनाउँछौँ, अगाडि बढ्छौँ, अगाडि बढ्छौँ, अगाडि बढ्छौँ, कहिलेसम्म, 1 नभेटिन्जेलसम्म। 1 भेट्ने बित्तिकै यसलाई y बनाउँछौँ, फर्केर आउँछौँ, कहिलेसम्म आउँछौँ, x नभेटिन्जेलसम्म भनौँ न, x नआउन्जेलसम्म। x आउने बित्तिकै एक स्टेप अगाडि बढ्छौँ, 0 भेट्छौँ, 0 लाई x बनाउँछौँ, फेरि अगाडि जान्छौँ, कहिलेसम्म, 1 नभेटिन्जेलसम्म। 1 भेट्ने बित्तिकै त्यसलाई y बनाउँछौँ, फर्केर आउँछौँ, कहिलेसम्म, x नआउन्जेलसम्म। x बाट अगाडि बढ्ने बित्तिकै हामीले के पायौँ त, अब y पायौँ। y पाउने बित्तिकै अब हामी यहाँनिरबाट हल्ट। सो देयर आर डिफरेन्ट एप्रोच हुन सक्छ। एउटा अप्रोच यो फर्स्ट 0 लाई x ले रिप्लेस गर्ने, 1 खोज्ने, यसको करेस्पोन्डिङ 1 खोज्ने, 1 लाई y ले रिप्लेस गर्ने, फर्केर आउने, कहिलेसम्म, x नआउन्जेलसम्म। x आउने बित्तिकै अगाडि बढ्ने, फेरि राइटतिर जाने, जब 0 पाउँछौँ x ले रिप्लेस गरिहाल्ने, अब फेरि फर्केर जाने, कहिलेसम्म, 1 नभेटिन्जेलसम्म। 1 पाउने बित्तिकै y ले रिप्रेजेन्ट गर्ने, y ले रिप्लेस गर्ने, फर्केर आउने, कहिलेसम्म, x नआउन्जेलसम्म। जब हामी यो x पाउँछौँ, x ले रिप्लेस भइसकेको छ, x आउने बित्तिकै एक स्टेप अगाडि बढ्ने, 0 भेट्यो भने x ले रिप्लेस गर्ने, फेरि अगाडि जाने, कहिलेसम्म, 1 नआउन्जेलसम्म। 1 आउने बित्तिकै y ले रिप्लेस गर्ने, फर्केर आउने। अब हामीले के पायौँ त, x पायौँ। यहाँ x पाउने बित्तिकै एक स्टेप अगाडि बढ्यौँ, यहाँनिर अब यो 1 त y भइसकेको छ, यो 1 y भइसकेको छ, y पाउने बित्तिकै अब यहाँबाट हामी के गर्नु त, हल्ट हुने। किन भन्दाखेरि अब सबै रिप्लेस भएर भ्याइएछ भन्ने कुरा सेम छ, त्यस कारणले गर्दा रिप्लेस भएर भ्याइयो भन्ने कुरा हामीलाई। सो हियर Q0 मा हामी 0 आयो, x ले रिप्लेस गर्यौँ, लेट्स से 0 थियो हैन, 0 0 0 0 1 1 0 लाई x ले रिप्लेस गर्यौँ, अगाडि बढ्यौँ, 0 आयो, अगाडि बढ्यौँ, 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 यो y अहिले आउँदैन, नेक्स्ट टाइममा आउँछ, अनि 0 आउन्जेलसम्म अगाडि बढ्यौँ, कहिलेसम्म अगाडि बढ्ने, 0 आउन्जेलसम्म। जब 1 भेट्छौँ, यसलाई y ले रिप्लेस गर्ने, एक स्टेप ब्याक आउने, यसलाई y ले रिप्लेस गर्ने, एक स्टेप लेफ्ट आउने, लेफ्ट आउने, लेफ्ट आउने बित्तिकै अब जबसम्म 0 भेटिरहेको छ तबसम्म गइरहने, कहिलेसम्म जाने, 0 भेटे पनि y भेटे पनि, कहिलेसम्म जाने,
एक्स नभेट्नुपर्छ। जब हामी यहाँनिर एक्स भेट्छौँ, यो एक्स यहीँको एक्स भेट्ने बित्तिकै स्टेप राइट जाने, राइट जाने बित्तिकै हामी के भेट्यौँ त 0 भेट्यौँ, एक्सले रिप्लेस गर्ने, द्याट इज एक्स भयो, एन्ड देन गो फर द राइट। यो त वाइ भइसकेको छ राइट। कहिलेसम्म 1 नभेट्नुपर्छ। जब 1 भेट्छौँ यसलाई के बनाउने, वाइ बनाउने, फेरि फर्केर कहिलेसम्म आउने, एक्स नभेट्नुपर्छ। अब हामीले यसलाई एक्स बनाइसकेका छौँ, यो पनि एक्स भइसकेको छ। एक्स अगाडि बढ्ने, अगाडि बढ्दा यसलाई हामीले के भेटौँ त 0 भेटौँ, यसलाई पनि एक्स बनाउँ, गो फर द राइट, कहिलेसम्म वाइ। यसलाई अब हामी के बनायो त गो टु लेफ्ट, लेफ्ट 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 जानु। अब लेफ्ट जानु, एक्स भेट्यौँ, एक्स भेट्ने एक स्टेप राइट गयौँ, राइट जाने बित्तिकै 0 नभेटेर अब हामीले के भेट्यौँ त यहाँ वाइ भेट्यौँ, राइट जाने बित्तिकै वाइ भेट्यौँ। अब वाइ आउने बित्तिकै वाइ नै छोड्ने र अल्टतिर। यसरी ट्युरिङ मेसिनमा हामी सिम्बल राइट गरेर सिमुलेट गर्न पनि सक्छौँ, नेक्स्ट सिम्बल राइट गरेर हामी सिमुलेट गर्न पनि सक्छौँ भन्ने कुरा है त। There is a topic called church Turing thesis. यसको बारेमा हामी धेरै कुराहरू गरिसकेका छौँ पहिले, अनि ट्युरिङ मेसिन पढ्दा पनि हामी कुरा गरिसक्यौँ। द्याट इज चर्च भन्ने मान्छेले ट्युरिङ मेसिनमा एउटा थेसिस गरेका थिए र उनले एउटा थेसिस, यो म्याथमेटिकल प्रुफ त अहिलेसम्म छैन, इट हेज नो म्याथमेटिकल प्रुफ, जस्ट अ थेसिस, नट अ थ्योरम है। सो उनले के भनेर प्रुफ गरे भन्दा के भने चाहिँ यस्तो प्रब्लमहरू जुन प्रब्लमलाई ट्युरिङ मेसिनले सल्भ गर्न सक्दैन भने त्यो अल्गोरिदमै हुँदैन भनेर भन्थे। द्याट इज एभ्री सल्भेबल डिसिजन प्रब्लम्स क्यान बी ट्रान्सफर्म इन्टु एन इक्विभ्यालेन्ट ट्युरिङ मेसिन प्रब्लम्स। कुनै एउटा प्रब्लम छ जुन कुरा हामी सल्भ गर्न सक्छौँ भने त्यो सबै कुरालाई ट्युरिङ मेसिनले सल्भ गर्न सक्छ। अथवा उनले भनेको ठ्याक्क डेफिनेसन चाहिँ नो कम्प्युटेसनल प्रोसिडर विल बी कन्सिडर्ड एज एन अल्गोरिदम अनलेस इट क्यान बी रिप्रेजेन्टेड एज अ ट्युरिङ मेसिन। कुनै पनि कम्प्युटेसनल प्रोसिडरलाई हामी के भन्दैनौँ, अल्गोरिदम भन्दैनौँ, कहिलेसम्म, जबसम्म त्यसलाई ट्युरिङ मेसिनले रिप्रेजेन्ट गर्न सक्दैन। इट मिन्स इफ some problems are not represented as a Turing machine, cannot be represented as a Turing machines, then such problem will not be considered as an algorithm. What does it mean? Turing machine ले सबै काम गर्न सक्छ भने जस्तै है त। सो अथवा all algorithmically solvable problem can be solved by Turing machine. यदि कुनै अल्गोरिदम छ भने त्यसलाई ट्युरिङ मेसिनले सल्भ गर्न सक्छ। All algorithm, an algorithm is what the Turing machine implements. कुनै पनि अल्गोरिदमको डेफिनेसनै बनायो उनले चाहिँ, अल्गोरिदम भनेकै ट्युरिङ मेसिनले इम्प्लिमेन्ट गर्न सक्छ भने त्यो अल्गोरिदम हो भनेर पनि। It asserts that if some calculation is effectively calculated by an algorithm, then there exists a Turing machines which will compute that calculations. त्यो क्याल्कुलेसन चाहिँ हाम्रो गर्न सकिन्छ भन्ने कुरा हो। This is church Turing thesis. It's a theoretical, practically not feasible. Theoretically सकिन्छ तर practically all problems are not solvable at all due to resources limitations, that is computational complexity कारणले गर्दा हैन। हामी इन्फाइनाइट रिसोर्स र इन्फाइनाइट रिसोर्स दियौं, मेमोरी र इन्फाइनाइट टाइम दियौं भने अल प्रब्लमहरु सल्भ हुन पनि सक्छ। तर theoretically पोसिबल भए पनि practically सम प्रब्लमहरु सल्भ गर्न गाह्रो हुन्छ, एकदमै कम्प्लेक्स हुन्छ र त्यस्तोलाई हामी क्लासिफिकेसन गर्छौं। That classification is called computational complexity.
कम्प्युटेसनल कम्प्लेक्सिटीले प्रब्लमलाई ट्र्याक्टेबल प्रब्लम, untractable problems, or might be like that. Another name is solvable, unsolvable, or sometimes decidable, semi-decidable, or undecidable problems. So some यस्ता प्रब्लम हुन्छन् जुन प्रब्लम चाहिँ हाम्रो डिसाइड हुन्छ yes र no. That is, here is a Turing machine, here is the input W, हैन? यो इनपुट W दिँदा Turing machine ले always answer either yes or no भनेर, no भनेर halt भए पनि भयो, or yes भनेर halt भए पनि, always gives the answer in the form of yes or no. This is decidable. Decidable problem. अहिलेको एक्जाम्पलमा a को पावर n, p को पावर n रिकग्नाइज गर्न सक्छौ कि सक्दैनौ भन्न दियो भने सक्छु भन्छ. Decidable problem. All decidable problem are recursive language are decidables. But undecidable, mostly semi-decidable. What does mean semi-decidable? Semi-decidable भनेको के हो त? Semi-decidability भनेको चाहिँ के त भन्दा, here is a Turing machine, TM, here is a input W, and it gives yes, only yes, not no. If belongs to L, W belongs to L मा छ भने यसले yes भन्छ, otherwise may go into the infinite. के जान सक्छ? Infinite लुपमा. यदि W belongs to L छ भने यो S भनेर halt हुन्छ, S भनेर के हुन्छ? Halt हुन्छ. Otherwise it may go into the infinite loop. This type of language is called यस्तो ल्याङ्ग्वेज हामी इनपुट दिँदा Turing machine sometimes halt हुन पनि सक्छ, नहुन पनि सक्छ. For example, let's say it's a right moving machine, right, go to right other than A, not equal to A, that is other than A. A नआउँदैसम्म राइट गइराख भन्नु. अब राइट गइरहेछ कहिलेसम्म जान्छ? जबसम्म A ले A भेट्दैन. अब A नभेटिन्जेलसम्म खोजेको खोजै गर्छ. A भेट्यो भने त halt हुन्छ हैन? होइन भने यसले के गर्छ? राइटमा खोजेको खोजै गर्छ. यदि त्यो टेपमा राइटमा A रहेनछ भने, कहीँ रहेनछ भने खोजेको खोजै गर्छ. कहिलेसम्म? इन्फाइनाइटसम्म खोज्छ. हामी इन्फाइनाइटसम्म पुग्न त सक्दैनौँ. कहीँनिर गएर हामी लिमिटेसन दिनुपर्छ. यो लिमिटेसनमा यहाँनिर लगायौँ भने यो के भयो त? अब रिकर्सिभ हुन सक्छ. द्याट इज हामी यहाँनिर गएर कहीँ लिमिटेसन लगाउँ. प्र्याक्टिकल्ली, थ्योरिटिकल्ली हामीलाई इन्फाइनाइट टाइमसम्म छोडिदियो भने कहीँनिर गएर A छ कि यसले खोजिरहन्छ, इन्फाइनाइट टाइमसम्म खोज्छ. यहाँनिर बिचमा कहीँ भेटायो, A भेटायो, A भेटाउने बित्तिकै यो के हुन्छ? स्टप भइहाल्छ. द्याट इज A भेट्ने बित्तिकै यो halt हुन्छ. A नभेटिन्जेलसम्म के हुन्छ? गएको गई हुन्छ. कहिलेसम्म जान्छ?
जबसम्म ए भेट्दैन। अब के थाहा ए इन्फाइनाइटली लङ टेप हो, कुनै राइट इनमा कुनै राइट इनतिर ए छ कि भनेर यसले खोजेको खोजै गर्छ, लुप चलाएको चलै गर्छ, भेट्दैन। द्याट मिन्स इट माइट बी गो इन्टु द लुप। अब यहाँनिर कतै ए भेटिहाल्यो भने ठ्याक्कै यहाँनिर भेट्यो भने चाहिँ के हुन्छ, फल्ट भइहाल्छ, डिसाइड भयो, यस भन्ने भयो। तर ए भेटेन भने यो के हुने भयो, इन्फाइनाइटली लङ टाइमसम्म भने यस्तो टाइप अफ ल्याङ्ग्वेजलाई हामी रिकर्सिभली इनुमरेबल ल्याङ्ग्वेज भन्छौँ। यसले हाम्रो ट्युरिमेसनलाई के गर्छ, हल्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। एन्ड दिस इज कल्ड सेमी डिसाइडेबल ल्याङ्ग्वेज पनि। यसको आधारमा हामी ल्याङ्ग्वेजलाई के भन्न सक्ने भन्दा रिकर्सिभ र रिकर्सिभली इनुमरेबल ल्याङ्ग्वेज। रिकर्सिभ ल्याङ्ग्वेज आर during decidable language. But recursively enumerable language are during semi-decidable. So you can say that recursive are subset of recursively enumerable language. Recursive language else TM. These are the basic difference between recursive and recursively enumerable languages. Both are generated by type 0. That is restricted theoretically. All types of computable, but practically recursive, computable, real may not be. Theoretically the सबै हुन्छ है, किन भन्दा ड्यू टु द रिसोर्स रिक्वायरमेन्ट। रिसोर्स रिक्वायरमेन्ट कारणले गर्दा कहिलेकाहीँ प्र्याक्टिकल्ली हामी जस्तो फर इक्जाम्पल कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि n को फ्याक्टोरियल निकाल्ने कुरा, 10 को फ्याक्टोरियल निकाल्न पर्यो, ओके, 11 को फ्याक्टोरियल निकाल्न पर्यो, ओके, सकिन्छ, डट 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 1000 को फ्याक्टर 1 लाख को फ्याक्टर निकाल्न पर्यो, factorial of 1 lakh. Theoretically, it is possible. Theoretically, calculating the factorial of 1 lakh is possible, but practically it is not possible. 1 लाख को फ्याक्टोरियल निकाल्नै सक्दैन, हाम्रो रजिस्टरहरूले भ्याउँदैन, त्यति मेमोरी हामी दिन सक्दैनौँ, त्यति टाइम हामी वेट गर्न सक्दैन। त्यसकारणले त प्रब्लमहरु कुनै एउटा पोइन्ट अफ टाइममा गइसकेपछि practically it might not be feasible to solve. त्यसको आधारमा हामीलाई अब कहाँ आउँछ कुरा, कहाँ आउँछ कम्प्लेक्सिटी है त। यसले के गर्छ, क्लासिफिकेसन अफ computational resource
रिक्वायरमेन्टको आधारमा प्रब्लमहरुलाई क्लासिफाई गर्छ। क्लासिफिकेसन को आधारमा ट्र्याक्टेबल or solvable problems, intractable, untractable पनि हुन्छ, intractable or problems भनेर क्लासिफिकेसन गर्छ कम्प्युटेशनल थ्योरीले। के को आधारमा? रिसोर्स रिक्वायरमेन्ट को आधारमा। व्हाट इज द रिसोर्स रिक्वायरमेन्ट? कम्प्युटेसन रिसोर्सहरु अहिलेको टुडेज कम्प्युटर भन्ने हो नि बाइट्स, कति बाइट लाग्छ र स्टेप्स और machine cycle that is time complexity है। यसको आधारमा टाइम कम्प्लेक्सिटी हुने भयो। यहाँनिर हाम्रो स्पेस कम्प्लेक्सिटी, टाइम र स्पेस कति लाग्छ त्यसको आधारमा हामी प्रब्लमहरुलाई क्याटेगोराइज गर्छौं। दैट इज सल्भेबल र अनसल्भेबल प्रब्लम्स। सो पोलिनोमियली बाउन्डेड प्रब्लम्स भनेर हामीले कुनै रेस्ट्रिक्सन तोक्छौं। यो भन्दा मुनिका प्रब्लमहरुलाई हामी पोलिनोमियल प्रब्लम्स भन्छौं। यो भन्दा कुनै एउटा पोइन्ट भन्दा माथिको प्रब्लमलाई हामी एक्सपोनेन्शियल प्रब्लम्स। which resource requirement is geometric ratio, geometrically हैन, यसको रिसोर्स रिक्वायरमेन्ट बढ्दै जान्छ। फर एक्जाम्पल n को भ्यालु 1 हुँदा 2 हुँदा 3 हुँदा यसरी हैन, 1 हुँदा थोरै थियो, अलिकति बढ्ने बित्तिकै रिसोर्स जानु पर्छ। दैट इज 2 को पावर n, दैट इज अहिले जस्तो n फ्याक्टोरियल हो हैन। यसरी हाम्रो कुनै कम्प्युटेशनल पर्सन एक स्टेपले बढ्दा, नम्बर 1 ले बढ्दा यसलाई लाग्ने रिसोर्स र टाइम र स्पेस एकदमै हाइली बढ्छ भने कुनै पोइन्ट अफ टाइममा गएपछि यहाँ जाँदा कति होला कुनै पोइन्ट अफ टाइममा गएपछि यसलाई ट्र्याक गर्न सक्यो भने यो एक्सपोनेन्शियल प्रब्लम हो। एक्सपोनेन्शियल प्रब्लम आर इन्ट्र्याक्टेबल प्रब्लम्स भने यिनीहरु के हुन्छ? पोलिनोमियल फर्म, मैक्सिमम दैट इज टाइम एन्ड स्पेस रिक्वायरमेन्टलाई हामी पोलिनोमियल फंक्सनको फर्ममा रिप्रेजेन्ट गर्न सक्छौं। फर एक्जाम्पल अब a x क्यूब प्लस bx स्क्वायर प्लस cx प्लस d होला। अब एक स्टेप बढायो भने एक पावर 1 ले मात्र, डिग्री यसको डिग्री 1 ले मात्रै बढ्छ। लेट्स से ax पावर 4 प्लस bx क्यूब एन्ड सो अन। अब त्यसैगरी ax को पावर n होला। त्यसै स्टेपहरु एक एकले बढ्दै जाँदा यसको रिक्वायरमेन्ट पनि त्यही अनुसार थोरै रिक्वायरमेन्टले बढ्छ। लाइक दिस नम्बर अफ स्टेपतिर बढ्दै जाँदा रिक्वायरमेन्ट पनि यसको त्यसलाई लाग्ने रिक्वायरमेन्ट पनि के हुन्छ? कन्स्ट्यान्टली बढ्दै जान्छ, थोरै बढ्दै जान्छ। यस्ता प्रब्लमलाई हामी ट्र्याक्टेबल प्रब्लम्स, सल्भेबल प्रब्लम्स भन्छौं।
कस्ता प्रब्लमहरु सल्भेबल प्रब्लम हुन्छ भन्दा पोलिनोमियल टाइम बाउन्ड भित्र सक्ने दैट इज व्हाट इज द पोलिनोमियली बाउन्डेड मेसिन भन्दा ट्युरिङ मेसिनले पोलिनोमियल टाइम बाउन्ड भित्र कुनै प्रब्लमहरु सल्भ गर्छ भने त्यस्ता प्रब्लमहरु ट्र्याक्टेबल हुन्छन् त्यसको आधारमा हामी प्रब्लमलाई पोलिनोमियल टाइम बाउन्डको आधारमा प्रब्लमलाई पी एन्ड एनपी भनेर दुई भागमा बाँड्छौं पी प्रब्लम्स एन्ड एनपी प्रब्लम्स पी प्रब्लम्स डिटर्मिनिस्टिक टिएमले solved by deterministic Turing machine in polynomial time bound. Polynomial time bound मा deterministic Turing machine ले त्यसलाई solve गर्न सक्छ. That means कुनै पनि प्रब्लमलाई हामी पोलिनोमियल को फर्ममा रिप्रेजेन्ट गर्न सक्छौं. त्यसको हाईएस्ट रिक्वायरमेन्ट को पोलिनोमियल को टाइममा मात्रै बढ्छ. त्यसै 1 ले बढ्दा यति बढ्यो, 2 ले बढ्दा यति बढ्यो, 3 ले बढ्दा 4 ले, 5 ले स्टेपहरु नम्बर अफ स्टेप रिक्वायर्ड स्टेप्स अथवा नम्बर अफ स्पेसहरु बढ्दै जाँदा त्यसलाई लाग्ने कम्प्युटेशनल कम्प्लेक्सिटी पनि सोही अनुसार बढ्छ. म्याक्सिमम पोलिनोमियल को फर्ममा मात्रै बढ्छ. मेबी हुन सक्छ लिनियर पनि हुन सक्छ अथवा लग को फर्ममा हुन सक्छ, लोगरिथमिक हुन सक्छ. म्याक्सिमम पोलिनोमियल सम्म लग प्रब्लम्स, लिनियर प्रब्लम्स, पोलिनोमियल प्रब्लम्स यी सबै प्रब्लमहरुलाई जसको स्पेस र टाइम इफिसिएन्सी को रिक्वायरमेन्ट दैट इज बिगो नोटेसन भन्छौं नि हामी. बिगो नोटेसनमा त्यसै n क्यूब यस्ता प्रब्लमहरु 1 ले बढ्यो भने लेट्स से O अफ n को पावर 4 लाइक दिस. यसरी हामी बिगो नोटेसनमा यसरी अथवा O अफ n log m यसरी हामी लोगरिथमिक प्रब्लम्स अथवा O अफ n इट्स अ लिनियर प्रब्लम, लिनियर रिक्वायरमेन्ट छ. n log n लोगरिथमिक प्रब्लम छ, पोलिनोमियल प्रब्लम छ. यतिसम्मको प्रब्लमहरुलाई हामी के गर्न सक्छौं सल्भ गर्न सक्छौं लङ्गर टाइममा पनि. तर अब यही प्रब्लमको इफिसिएन्सी के भयो त O अफ 2 को पावर n into 2 को पावर n हो भने अब n को भ्यालु बढ्दै जाँदा धेरै जियोमेट्रिक रेशियोमा बढ्छ भने प्रब्लमहरु इन्ट्र्याक्टेबल भन्छ. यो n को भ्यालु धेरै हुने बित्तिकै प्रब्लमहरु इन्ट्र्याक्टेबल भन्छ. अब हामी जहिले पनि ट्र्याक्टेबल कुरा गर्नुपर्छ. ट्र्याक्टेबल कुरा गर्ने बित्तिकै p र np प्रब्लमहरु. p प्रब्लम आर पोलिनोमियली सल्भेबल प्रब्लम्स. p एन्ड np आर पोलिनोमियल टाइम बाउन्ड भित्र सल्भ हुने प्रब्लमहरु हुन्. यदि यसलाई डिटर्मिनिस्टिक मेसिन ट्युरिङ मेसिनले पोलिनोमियल टाइम बाउन्ड भित्र सल्भ गर्छ भने दैट इज p प्रब्लम. यदि यसलाई नन डिटर्मिनिस्टिक ट्युरिङ मेसिनले नन डिटर्मिनिस्टिक within पोलिनोमियल टाइम बाउन्ड भित्र नन डिटर्मिनिस्टिक ट्युरिङ मेसिनले सल्भ गर्न सक्छ भने यस्तो प्रब्लमलाई हामी के भन्छौं एनपी प्रब्लम्स भनेर भन्छौं. सो प्रब्लमहरु के रहेछन् त हैन. प्रब्लमहरु एउटा पोलिनोमियल हुने भयो, अर्को एक्सपोनेन्शियल पोलिनोमियलले बाउन्डेड. पोलिनोमियली बाउन्डेड प्रब्लम अब यसको हामी कुरै गर्दैनौं. अनसल्भेबल हो, यो अनसल्भेबल प्रब्लम हो. यो चाहिँ के हो त सल्भेबल प्रब्लमहरु. अब सल्भेबल प्रब्लम पनि p की np. अब p पनि फेरि np पनि np कम्प्लिट र np हार्ड. np हार्ड र np कम्प्लिट प्रब्लम्स भनेर दुई भागमा बाँडेको छ. सो p प्रब्लम्स डिटर्मिनिस्टिक ट्युरिङ मेसिन सोध्नु पर्यो.
डिटर्मिनिस्टिक ट्युरी मेसिनले पोलिनोमियल टाइम बाउन्ड भित्र सल्भ गर्छ। एनपी प्रब्लम्स नन डिटर्मिनिस्टिक ट्युरी मेसिनले पोलिनोमियल टाइम बाउन्ड भित्र सल्भ गर्छ। अब एनपी कम्प्लिट प्रब्लम्स र एनपी हार्ड प्रब्लमहरुको फेरि एउटा रिलेसन छ। त्यो रिलेसन के भन्दा चाहिँ लेट्स से त्यो भन्दा पहिला चाहिँ हाम्रो के भन्नुपर्छ भन्दा polynomial time reducibility. It means that if I have a problem P1, it has an instance I1, I2, I3, many instances are rolling. These instances are like अर्को कुनै एउटा अल्गोरिदममा दियौं र हामी डिसाइड गर्न लगायौं। हैन डिसाइड रिड्युस भयो कि भएन, दे आर रिड्युस्ड अर नट। लेट्स से here is the algorithm of P2. Okay, P2 P1 भन्ने अल्गोरिदम छ, कुनै एउटा हाम्रो कुनै एउटा प्रब्लम छ, त्यो प्रब्लमलाई हामी केमा ट्रान्सलेट गर्न खोज्यौं त P2 भन्ने प्रब्लमलाई ट्रान्सलेट गर्न खोज्यौं र ट्रान्सलेट भयो, रिड्युस पनि भयो विदिन पोलिनोमियल टाइम बाउन्ड। रिड्युस पनि भयो, एभ्री इन्स्टेन्सेस अफ प्रब्लम P1 आर reducible to instances I21, I22, I32, 23, like this. Every instances of P1 are reducible to, reducible to P2. P2 मा हामी रिड्युस गर्न पनि सक्छौं र त्यो पोलिनोमियल टाइम बाउन्ड भित्र पनि रिड्युस गर्छौं। पोलिनोमियल टाइम बाउन्ड भित्र रिड्युस पनि भयो र पोलिनोमियल टाइम बाउन्ड भित्र पनि रह्यो भने दैट इज कॉल्ड एनपीसी प्रब्लम, एनपी कम्प्लिट प्रब्लम्स। तर रिड्युस त भयो, सबै प्रब्लमहरु यसमा रिड्युस भयो, तर रिड्युस भइसकेपछि यसलाई सल्भ गर्न लाग्ने टाइम चाहिँ ग्रेटर देन एनपी। पोलिनोमियल भन्दा बढी भयो भने दिस इज कॉल्ड एनपी हार्ड प्रब्लम्स। एनपी हार्ड प्रब्लम्स, यो एनपी हार्ड प्रब्लमहरु यस्ता प्रब्लम हुन् जुन चाहिँ एटलिस्ट पनि एनपी जतिको हार्ड छन्, त्यो भन्दा माथि पनि हुन सक्छन्। यसलाई हामी यसरी हेर्न सक्छौं। here is a P problem, NP problems, हैन एउटा P problem छन्, त्यसपछि यो माथि NP प्रब्लमहरु भयो नन डिटर्मिनिस्टिक पोलिनोमियलले। यहाँनेर हाम्रो एनपीसी एनपी कम्प्लिट प्रब्लम भयो, यो चाहिँ एनपी भित्रै पर्यो, रिड्युस भयो भने एनपी हार्ड चाहिँ यहाँ पर्छ। मेबी यो त एनपी को बोर्डर लाइन हो हैन, एनपी को बोर्डर लाइन हो। एनपी जति एनपी भित्र पनि पर्न सक्छन्, एनपी प्रब्लम पनि हुन सक्छन् यिनीहरु, और यो भन्दा माथिको प्रब्लमहरु पनि, दैट इज पोलिनोमियल टाइम बाउन्ड भित्र पी र एनपी भन्दा माथि पनि हुन सक्छ भने सच प्रब्लम आर कॉल्ड एनपी हार्ड प्रब्लम्स। एनपी हार्ड प्रब्लम्स आर एटलिस्ट पनि एनपी जति हार्ड हुन्, त्यो भन्दा माथि हुन पनि सक्छ। त्यसको आधारमा हामी एनपी कम्प्लिट र एनपी हार्ड प्रब्लमलाई सोच्छौं। एनपी हार्ड र एनपी कम्प्लिट प्रब्लम भनेको पोलिनोमियल टाइम रिड्युसिबिलिटी है। पोलिनोमियल टाइम रिड्युसिबिलिटी का आधारमा डिटरमाइन गर्ने, रिड्युस हुन सक्छ कि छैन, रिड्युस पनि हुन्छ र पोलिनोमियल टाइम बाउन्डमा पनि रहन्छ भने एनपी कम्प्लिट, रिड्युस मात्रै हुन्छ पोलिनोमियल टाइम बाउन्ड भन्दा माथि पुग्छ रिक्वायरमेन्ट भने एनपी
hard problem. They are called NP hard problems, है त. So recursive कुरा भयो, recursively enumerable language को कुरा भयो, decidability को कुरा भयो, semi decidable भयो, complexity को कुरा नि भयो, tractable intractable problems, NP hard, NP complete. So this is अब यो चाहिँ हाम्रो theory of computation को लगभग हामी यहाँनिर एन्ड गर्यौं. अलिकति अब हामी केही जाँचमा आउन सक्ने पोसिबल क्वेशनहरुको बारेमा डिस्कस गरौं. सम स्याम्पल क्वेशनको बारेमा अस्ति मैले पठाइ पनि सकेको छु, पाउनु भयो होला सायद सबैजनाले. अब टपिकहरु सबै टपिकहरु उत्तिकै इम्पोर्टेन्ट हुन्छ है. तर पनि अब यसो जाँचमा आएका टपिकहरु हैन, युनिभर्सिटीको क्वेशनहरु हेर्दा अलिकति इम्पोर्टेन्ट लागेका क्वेशनहरु मैले हेरेर लिस्ट डाउन गर्छु. यिनीहरु धेरै क्वेशनहरु आइसकेका क्वेशन जस्तो व्हाट इज पिजन होल प्रिन्सिपल, एक्सप्लेन इट्स सिग्निफिकेन्स. यसको सिग्निफिकेन्स कहाँनिर छ? पम्पिङ लेमामा हैन त. अब पिजन होल प्रिन्सिपल त अस्ति पढेकै छौं हैन. सेटको कुरा हो. इफ यहाँनिर हामी दुईटा सेट छ, दुईटा सेटमा यसमा हामीले से n वटा एलिमेन्ट छ, यसमा n - 1 वटा एलिमेन्ट छ भने 1 to 1 फंक्सन एक्जिस्ट हुन सक्दैन भन्ने कुरो हो. अनि भर्खर हामी पम्पिङ लेमा थ्योरम प्रुफ गर्ने बेलामा पनि यो कुरा डिस्कस गरेका छौं. अर्को इम्पोर्टेन्ट क्वेशन, DFA, हाउ DFA डिफर्स फ्रम NDFA. है. सो DFA र DFA मा जहिले पनि डिटरमिनिस्टिक हुनु पर्यो हैन. यसको ट्रान्जिसन फंक्सन जहिले पनि ट्रान्जिसन फंक्सन लेख्न नछोड्नु होला. डेल क्रस सिग्मा टु q हुन्छ DFA मा भने NFA मा के हुन्छ? डेल क्रस सिग्मा टु पावर सेट अफ q. यसरी लेख्दा पनि हुन्छ अथवा 2 को पावर q भनेर लेख्दा पनि हुन्छ. पावर सेट अप टु मेनी स्टेटहरुमा, एउटा सिम्बलको लागि एउटा स्टेटमा एउटा सिम्बलको लागि मेनी सेभरल मेनी स्टेटहरुमा जान सक्छ भन्ने मेन कुरा यही नै हो. अनि DFA को है NDFA अथवा NFA को हाम्रो प्र्याक्टिकल इम्प्लिमेन्टेसन हुँदैन. DFA प्र्याक्टिकली इम्प्लिमेन्ट हुन्छन् है. एउटा स्ट्रिङलाई जस्तै एउटा कुनै 0 1 0 0 भन्ने कुनै एउटा स्ट्रिङ दिए भने यो स्ट्रिङलाई एक्सेप्ट गर्नलाई सिंगल पाथ मात्रै हुन्छ. कुनै पनि हामीलाई पाथमा ब्रान्चिङ हुँदैन. DFA मा, NFA मा मल्टिपल पाथबाट गएर त्यसलाई एक्सेप्ट गर्न सकिन्छ. Why Turing machine is so called ultimate calculation machine? Ultimate calculation machine किन भनिन्छ भन्दा सर्च पनि हेर्नु होला. फर्स्ट रोल अफ ट्युरिङ मेसिनबाट आउन सकिन्छ. त्यसैगरी एकदम अर्को इम्पोर्टेन्ट क्वेशन्स, हाउ चोम्स्की हायरार्की डिफाइन्स द क्लासेस अफ ग्रामर. एउटा क्लासमा है टाइप 3 देखि टाइप 3, टाइप 2, टाइप 1 यसको बारेमा हामी धेरै डिस्कस गरिसकेका छौं. सो अर्को, what is the computational resources, time and space, explain P and NP problems with example of each. है. सो अहिले मैले भन्न बिर्सेँ P प्रब्लमहरु का टाइप है. P प्रब्लमको टाइपहरु भनेको जस्तो DFA र NFA को कन्भर्जन गर्ने अल्गोरिदम छ. त्यो अल्गोरिदम चाहिँ हाम्रो अथवा हाम्रो Kruskal's to find minimum spanning tree निकाल्ने Kruskal अल्गोरिदम, अल्गोरिदम फर DFA to NFA कन्भर्जन गर्ने अल्गोरिदम्स, तिनीहरु P मा पर्छन् भने NP प्रब्लम्स
Hamilton circuit. Okay? Hamilton circuit. This is your circuit satisfiability. त्यसपछि गएर traveling salesman. प्रब्लमहरु सुडुको गेम पजल गेम सल्भ गर्ने प्रब्लमहरु तीहरु के हुन्छ त अझ गएर हाम्रो एनपी प्रब्लमहरु so in theory almost all computational problems are tractable but in practice some problems become intractable and unsolvable in nature why such situation occurs computational resource को कुरा लेख्नु पर्यो यसमा recursive language are subset of recursively enumerable language prove it अनि कुरा गरिहाल्यौ occur what is PDA explain how push and pop operation works अस्ति पढेका छौं PDA differs from finite automata र PDA मा stack हुन्छ finite automata मा stack mainly त्यही नै हो compare PDA with theory machine मा तीनटा रुल हुने भयो theory machine ले computational पनि गर्न सक्ने भयो compute गर्न सक्ने भयो generate गर्न सक्ने भयो हैन राइटिङहरु गर्न सक्ने भयो पेपरमा अनि PDA ले जस्ट ल्याङ्ग्वेज रिकग्नाइज गर्न मात्रै गर्न सक्ने भयो है बकाउस नर्मल फर्म त्यसैका छौं पास्ट ट्री को कुरा एम्बिग्युटी पनि अस्ति हेरेछौं that language are not regular कसरी हो how can you prove that the some language are not regular it means pumping lemma गरेमा एक्सप्लेन गर्नु पर्यो what is the purpose of pumping lemma explain with examples so these are the some sample question मात्रै हो यिनीहरु यस्ता क्वेशनहरु आउन सक्छन् यसरी क्वेशनहरु आउन सक्छ नर्मली तपाईलाई 3 to 5 मार्क्स को क्वेशन आइरा हुन्छ 3 देखि 5 मार्क्स को क्वेशन त्यसलाई तयारी गर्नुला अब डिजाइन त्यति तपाईलाई डिजाइनै गर्न गर भनेर चाहिँ सोधेको त्यति भेट्दैन आइहाल्यो भने डीएफए को एउटा डिजाइन सम्म एकदमै एक्सट्रिममा आयो भने डीएफए डिजाइन गर्न सम्म आउला है यसरी गर्नुला सम तब मैले अस्ति तपाईलाई पढाइसकेको छु सम एमसीक्यू कुनै यो एक्जाममा आगै क्वेशनहरु पनि छ कुनै नआएर आफैले बनाएको क्वेशनहरु पनि छ जस्तो यो क्वेशन जाँचमा आइसकेको क्वेशन हो पनि so a decision problem L is NP complete if it is in the set of NP problems NP complete if it is a NP problem so that given any given solution to be decision problem can verified in polynomial time है polynomial time अब हामी NP problem भन्ने बित्तिकै polynomial हुनु पर्यो polynomial माथि भन्ने हामी exponential P problems NP problems both are polynomially bounded problems polynomial time bound भित्र सक्न पर्यो polynomial time भन्दा पनि polynomial time bound polynomial भनेको polynomial पनि हुन सक्छ log problem पनि हुन सक्छ linear problem पनि हुन सक्छ maximum polynomial time bound सम्मको कुरा हो है त so NP problems यहाँ NP कुरा छ NP complete is a type of NP problems त्यसकारणले गर्दा आन्सर के हो त polynomial time bound can deterministic finite state automation simulate a non-deterministic finite state automation yes there is an algorithm to convert NFA to DFA can deterministic finite automation NFA छ भने त्यसलाई हामी DFA मा इजिली कन्भर्ट गर्न सक्छौं there is a provision and मैले अस्ति पनि भनेको थिएँ expressive power of NFA equal to expressive power of DFA that means कुनै ल्याङ्ग्वेजलाई NFA ले रिप्रेजेन्ट गर्न सकिन्छ भने सोही ल्याङ्ग्वेजलाई हामी DFA ले पनि रिप्रेजेन्ट गर्न सक्छौं सिंक्रोनाइज गर्न सक्छौं that means can simulate a non-deterministic finite machine yes theory machine is more powerful than the finite state machine
द्याट इज फाइनाइट अटोमेटा भन्दा ट्युरिङ मेसिन मोर पावरफुल हुन्छ किन बिकज टेप मुभमेन्ट इज कन्फाइन्ड टु द वान डिरेक्सन होइन नि होइन ट्युरिङ मेसिन चाहिँ ट्युरिङ मेसिनको टेप त बोथ डिरेक्सनमा जान्छ इट हेज नो फाइनाइट कन्ट्रोल स्टेट कन्ट्रोल त सबैमा फाइनाइट कन्ट्रोल त दुईटैमा हुन्छ इट हेज द क्यापेबिलिटी टु रिमेम्बर आर्बिट्ररी लङ सिक्वेन्स अफ इनपुट यस त के भन्ने रिमेम्बर के आयो भन्ने कुराको हामी रिमेम्बर गर्नलाई इनपुट टेपमा किन भन्दाखेरि हामी यहाँ राइट गर्न पनि सक्छौँ So a context-free grammar recursively defines a several set of strings. Each set is denoted by name, which is called non-terminals. है त ग्रामर हामीले डिफाइन केले गर्छौं नन टर्मिनल त हो नि a2 यो जाँचमा आएको छ यो a set of all strings over the alphabet AB including empty string is denoted by अस्ति पनि हामी धेरै डिस्कस गरेका छौं यसको बारेमा त हैन a र b ले बनेको all स्ट्रिङ्सहरु a र b बाट बनेको all स्ट्रिङ्सहरु अब यसमा empty नबनेको भए except empty भनेको भए यो हुन्थ्यो है excluding यहाँनेर including भनेको छ excluding empty भनेको भए यो हुन्थ्यो A language L is accepted by a finite state machine if it is regular. यो त डेफिनेसनबाट आएको क्वेशन हो यदि कुनै पनि ल्याङ्ग्वेजलाई फाइनाइट स्टेट मेसिन दैट इज फाइनाइट मेसिनले फाइनाइट अटोमेटाले रिप्रेजेन्ट गर्छ भने दैट ल्याङ्ग्वेज इज कॉल्ड रेगुलर ल्याङ्ग्वेज which of the following cannot accept it even palindrome हैन अब इभन प्यालेन्ड्रोम अलिकति यो डिजाइन एउटा आयो इभन प्यालेन्ड्रोम भनेको ए बी बी ए अथवा सिम्पली ए मात्रै पनि हुन सक्छ बी बी मात्रै पनि हुन सक्छ हैन अथवा बी ए ए ए ए like this. These are the example of even palindrome strings. So in this case, we have to check first symbol with last symbol, second symbol with second last symbol, and same like this. अब हामीलाई यहाँनेर कम्पेरिजन गर्नु पर्यो फर्स्टमा यहाँ हाफ पार्टमा के आएको थियो त्यसपछि के आउँछ भनेर कम्पेरिजन गर्न पर्ने बित्तिकै हामी फाइनाइट अटोमेटाले यसलाई रिभिजन गर्न सक्दैनौँ वी शुड गो फर द एटलिस्ट पीडीए पुश डाउन अटोमेटा किन भन्दाखेरि कम्पेरिजन गर्न पर्ने बित्तिकै कम्पेरिजन फाइनाइट अटोमेटामा हुँदैन बिकज इट हेज नो मेमोरी टु रिमेम्बर के आयो भनेर रिमेम्बर गर्नलाई हामीसँग मेमोरी छैन त्यस कारणले गर्दा आन्सर इज एनडीएफ है which of the following cannot be accepted even palindrome मतलब कसले सक्छ भनेको भए पुश डाउन अटोमेटाले पनि सक्थ्यो ट्युरिङ मेसिनले पनि सक्थ्यो कसले सक्दैन भनेको छ नट त्यस कारणले गर्दा एनडीएफ So a language that admits only the ambiguous grammar. अस्ति पनि पढाएको थियौं हामीले यस्तो ल्याङ्ग्वेज जसको अनएम्बिगुअस ग्रामर लेख्नै मिल्दैन सकिदैन जुनसुकै हालतमा एम्बिग्युटी मात्रै आउँछ भने त्यसको ग्रामरलाई हामी इनहेरिएन्टली एम्बिगुअस ग्रामर भन्छौं भनेर अब यस्तो खालको क्वेशन आउँछ कहिले यो पनि जाँचमा आएको क्वेशन हो है मैले लोकसेवा दिन लागेको क्वेशन हो So S to S or S to PA छ A to D छ र अर्को A to CCA छ भने अब यसबाट हामी निकाल्न खोज्ने है त फर्स्टमा यो यहाँनेर खास यो ए हो यस्तो आयो भने त सहिले भइहाल्थ्यो त किन आउँथ्यो र यो ए हो सो अब हामी यहाँनेरबाट फर्स्टमा एस बाट स्टार्टबाट सुरु गरेपछि आइदर ए बाट स्टार्ट हुन्छ अर स्ट्रिङ बी बाट स्टार्ट हुन्छ एस बाट स्टार्ट गर्न पर्यो भनेपछि आइदर
स्ट्रिङ ए बाट आउने भयो अर बी बाट स्टार्ट भएको स्ट्रिङ आउनु पर्यो त्योभन्दा बाहेकको अरूबाट स्टार्ट भएको छ भने त्यसलाई एक्सक्लुड गरिहाल्ने सो यसबाट आइदर यसमा गयौँ अब यसपछि अब कुन मिल्ला भनेर अलिकति अब लजिक लगाएर यसलाई डिराइभ गरेर हेर्ने जुन आउँछ अलिक फास्ट गर्नु पर्यो है अलिक दिमाग पनि लाउनु पर्यो यहाँनिर सीसी डबल सँगै आछ हैन यहाँ पनि सीसी छ ए बाट इन हुनुभयो अब नर्मल्ली यहाँनिर हेर्नु अब यो ए बाट इन भइरहेछ हाम्रो कुनै पनि स्ट्रिङ ए यसरी पनि ख्याल गर्नुपर्छ हैन एएस छ र बीए छ ए छ अनि ए बाट डी मा गएको छ एस बाट इन भएकै छैन कहीँ पनि अनि ए बाट इन हुनु खोज्यो ए बाट डी मा गयो भनेपछि जहिले पनि यो आइदर डी बाटै के हुनुपर्छ इन हुने स्ट्रिङ मात्र हेर्नु पर्यो किनभने S2 एएस गयो अनि यो एस बाट कहीँ पनि इन छैन अर्को यो एस का ठाउँमा हामीले अब बी राख्नु पर्यो ए राख्ने बित्तिकै ए केले इन भएको छ ए को अन्तिम सिम्बल के छ ल डी छ भनेपछि अब यहाँनिर दिएका मध्ये जुन डी बाट इन भएको छ त्यो हुन सक्ने सम्भावना छ अब डी बाट इन हुने मध्ये चाहिँ कुन चाहिँ आउँछ त्यसलाई निकाल्ने है त अब यो अस्ति पढाएको थियो यो क्वेशन consider DFA over the alphabet A and B accepting all string which have number of A divisible by 6 and number of B divisible by 8 यस्तो यो नम्बर आयो भने मल्टिप्लाई गरिहाल्नु 6 into 8 गर्ने 48 अस्ति कसरी हुन्छ भनेर मैले कार्टेसियन प्रोडक्ट निकालेर देखाएको थिएँ अब नम्बर अफ डिभिजिबल बाइ 6 भनेपछि कम्तीमा 6 वटा स्टेट चाहियो डिभिजिबल बाइ 8 भनेपछि कम्तीमा 8 वटा स्टेट चाहियो त्यो 8 वटा र 6 वटाको कार्टेसियन प्रोडक्ट निकाल्दा 48 आउँछ एटलिस्ट 48 वटा स्टेट चाहिन्छ यो मेसिन बनाउनलाई सिम्पल यस्तो खालको सिम्पल क्वेशन पनि आउँछ a + b ले केलाई डिनोट गर्छ a ab ba bb अब यो पनि मैले क्लासमा पढाउने बेला अस्ति भनेको थिएँ सिग्मा डट सिग्मा स्टिक भनेको यो पोजिटिभ क्लोजर हो हैन इट मिन्स त्यो भनेको चाहिँ के हो त पोजिटिभ क्लोजर हो okay the concatenation of this dot कुनै पनि अल्फाबेटलाई नल सेटसँग कन्क्याटिनेट गर्यो भने यसको रिजल्ट नल नै आउँछ द प्रपर्टिज अफ अल्जेब्रिक प्रपर्टी अफ रेगुलर एक्सप्रेसनको अल्जेब्रिक प्रपर्टी नम्बर जस्तै कुनै पनि अल्फाबेटहरूलाई यसको नल सेट इट इज अ नल सेट 5 सँग कन्क्याटिनेट गर्यो भने नल सेट नै आउँछ त्यसकारणले गर्दा यसको आन्सर ए हुन्छ है त यो given an NFA with k state a maximum number of state in the equivalent DFA हामीलाई NFA छ भने त्यसलाई DFA मा लानु पर्यो भने हामी के गर्नु पर्यो NFA का अल स्टेटहरुलाई DFA मा ल्याउनु पर्यो भने अल स्टेटलाई ट्रान्सफर गर्दा अप टु 2 को पावर k स्टेटहरु हुन सक्छ त किन भन्दाखेरि NFA मा हामीले के भनेको थियौ q क्रस सिग्मा टु 2 को पावर q भनेर हामीले भनेको थियौ अब 8 2 को पावर q लाई फेरि हामी NFA मा यो NFA को डेफिनेसन हो यो NFA लाई अब DFA मा लानु पर्यो भने 8 2 को पावर q वटा जति स्टेट छन् ती स्टेटलाई फेरि इन्डिभिजुअल म्यापिङ गर्नुपर्ने हुन्छ त्यो म्यापिङ गर्दाखेरि अप टु 2 को पावर k स्टेटहरु आउन सक्छ यसरी ल अब अरु क्वेशनहरु सर आफैले हेर्नु होला अनि मैले आन्सर सहित So last order question. Recursively enumerable languages are I mean one Turing acceptable matri ho hai Turing acceptable or sometimes Turing what Turing decidable hai enumerable चाहिँ Turing decidable
एक्सेप्ट चाहिँ गरेँ अनि मैले इक्जाम्पल दिएको थिएँ राइट मुभ गयो कहिलेसम्म ए नआउन्जेलसम्म भने यसले एक्सेप्ट गर्यो है एक्सेप्ट गर्यो रिकग्नाइज पनि गर्यो तर डिसाइड गर्न सकेन कहाँनिर गएर हल्ट हुने त जबसम्म ए भेट्दैन यहीँनिर ए भेटे हल्ट पनि हुनसक्छ होइन ए भेटेन भने यो इन्फाइनाइटली लङ डिस्टेन्समा जान्छ त्यस कारणले गर्दा एक्सेप्ट चाहिँ गर्यो यसले होइन त भनेको छैन यहाँनिर कोही भेट्यो भने एक्सेप्ट पनि गरिदिन्छ तर जबसम्म ए भेट्दैन तबसम्म यो इन्फाइनाइटली लङ डिरेक्सनमा गइरहेको छ त्यस कारणले इट इज अ ट्युरिङ एक्सेप्टेबल ल्याङ्ग्वेज है थ्योरी क्वेसनहरु कम्पाइल हो सर सबै च्याप्टरबाट यस स्याम्पल हो अब सबै त अब भेटे जतिको कम्पाइल गरेको अब धेरै क्वेसनहरु आउन सक्छ हैन मैले पाएसम्मका क्वेसनहरुलाई अहिलेसम्म आएको क्वेसनहरु कम्पाइल गरेर राखेको क्वेसनहरु ओके अब ल अब थ्योरी अफ कम्पिटिसन लगभग सकियो कसैको केही क्वेसन छ भने रेगुलर ल्याङ्ग्वेजको कन्स्ट्रक्सन रेगुलर एक्सप्रेसनको कन्स्ट्रक्सन होला सोध्न सक्छ ल्याङ्ग्वेज भन्दा नि एक्सप्रेसन रेगुलर एक्सप्रेसन बनाउने यस सोध्न सक्छ के सोध्न नसक्ने केही पनि छैन है अब नर्मल्ली त्यति धेरै उहरु सोधेको पाइदैन किन डिजाइनहरु त्यति धेरै सोधेको पाइदैन अरु कसैको केही अब टिओसी सक्यो है अब फेरि सोध्छु भन्न पाइदैन ओके अब मैले नोट पनि अस्ति पठाइसकेको छु सायद पाउनु भयो होला यो स्याम्पल क्वेसनहरु पनि भयो राम्रोसँग अब तयारी गर्नु होला मेबी अर्को कुनै सब्जेक्टमा हामी भेट हुन पनि सक्छ यहाँनिर पनि हामी डिस्कस गरौँ होला फेरि ओके त्यसो भए ल हस् हुन्छ सर थ्यांक यू सर